धन्यवाद दाजु। अब हामी बाइबल कोर्स गाउँछौँ ल दाजु एउटा। हस् हुन्छ। नयाँ बाइबल कोर्स गाउँछौँ। सर्वभूम पुस्तक अमूल्य वचन पवित्र बाइबल सर्वभूम पुस्तक अमूल्य वचन पवित्र बाइबल यसलाई सुन्दछु पढ्दछु र पालना गर्दछु किनकि यो जीवनको ज्योति सहयोगी सङ्ग्रह छ यो सर्व पुस्तक अमूल्य वचन पवित्र बाइबल हाम्रो दाजु सञ्जय हुनुहुन्छ एलसादाई कालिम्पोङबाट। अब हामी प्रभुको दासबाट परमेश्वरको वचन सुन्छौँ। हुन्छ दाजु, तपाईँले आफ्नो समय दिनुहोस्। अब हुन्छ, धन्यवाद। म सञ्जय सापकोटाको प्रेमी जयमसी सम्पूर्ण कफरनाउम कुवेतमा हुनुभएका प्रभुका प्रियजनहरू लगायत यो जुम मार्फत जोडिनु भएको विभिन्न देश विदेशबाट जोडिनु भएका प्रियजनहरूमा अनि जो फेसबुक अनि इत्यादिबाट जो लाइभ प्रसारण जो कुवेतबाट यो कफरनाउमबाट जो भइरहेको छ यसमा तपाईहरु जोडिकन यो सेवाकाईमा रहनुभएका प्रियहरूलाई बेबी जयमसी। अब हामी प्रभुको वचनबाट हामी हेर्ने छौं। मैले आज यस्तो विषय त एउटा केही ल्याइन। मैले अस्तिदेखि यहाँ कफरनाउमका सबै सेवाकाईहरूलाई मैले समय समयमा जुट्दै यसो हेर्ने गर्दै थिएँ। त्यहाँनिर प्राय जस्तो लकडाउनको अहिलेको महामारीको कुराहरू हामीले सुनिरहेका थियौं।
तर आज मेरो विषय त्यो छैन है। अब अर्कै एउटा विषय प्रभुले दिनुभएको छ। म पनि त्यही महामारीकै लकडाउनकै के गर्नुपर्छ कि भनेर प्रार्थना गरिरहेको थिएँ, तर प्रभुले मलाई अर्कै अवसर दिनुभएको छ। हामी त्यो विषयमा हामी मनन गर्नेछौँ। हामी थाहा भएकै पद, याद भएको, कण्ठस्थ पनि भएको पद हामी रोमीको पत्रीबाट एउटा पदलाई पढ्छौँ। रोमी 8 अध्याय अनि यसको 28 पद। यो हामी सबैलाई थाहा भएकै पद हो। हाम्रो प्रार्थना इत्यादि कुराहरूमा पनि हामी यो भर्सलाई दाबी गरिबस्छौँ अनि यही पदलाई हामी आज पढौँ। रोमी 8 अध्याय अनि यसको 28 पद हामी सबै मिलिकन पढौँ। हामी जहाँ जहाँ रहे पनि आफ्नो आफ्नो बाइबलबाट हामी यो पदलाई पढ्नेछौँ। हामी सुरु गरौँ है। And we know that all things work together for good to those अब अर्को पद पनि यसकै छेउबाट हामी पढ्छौँ। रोमी 9 अध्याय, रोमी 9 अध्यायको हामी रोमी 9 अध्याय अनि यसको हामी एउटै मात्र पदलाई हामी यहाँबाट पढौँ। 16 पदलाई हामी पढ्छौँ। रोमी 9 अध्यायको 16 पदलाई पनि हामी मिलेरै पढौँ। So then it is not of him न त इच्छा गर्नेको न त दौडादौडी गर्नेको तर कृपा देखाउनु हुने परमेश्वरको हो। प्रभुले हामीलाई आशीष दिउन्। हामी सहायताको लागि सानो प्रार्थना गरौँ। हाम्रा जीवित परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद चढाउँछौँ। तपाईँ आकाश पृथ्वीका मालिक, सबै थोकहरूका सृष्टिकर्ता, प्रभुका प्रभु, राजाहरूका महाराजा, जो सर्वोच्च सिंहासनमा तपाईँ विराजमान हुनुहुन्छ, पवित्रताले सुसम्पन्न परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो महान परमेश्वरको सन्तान हामी तपाईँको छोराछोरी हामी कहलाइन पायौँ। यो त हाम्रो कोसिसले होइन, तर तपाईँको आफ्नो अनुग्रह, कृपा, दया हामीमाथि भएको कारणले यो सौभाग्य हामीले पाएको छौँ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि तपाईँ प्रभुले हामीलाई संसारमा राख्दा हुँदै पनि तपाईँ प्रभुले हामीलाई मण्डलीमा राख्नुभयो, मण्डलीको अङ्ग बनाउनु भयो। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि तपाईँले आफ्नो प्रतिज्ञा तपाईँले गरिकन जानुभएको छ, म लिनको निम्ति तिमीहरूलाई लिनको निम्ति आइरहेको छु भन्ने प्रतिज्ञा तपाईँले जो दिनुभएको छ, यो प्रतिज्ञालाई हामी थाहा गरिकन तपाईँको पर्खाइमा हामी रहेको छौँ। संसारमा भएको सब प्रकारको परिस्थितिहरूको बिचमा तपाईँलाई हेर्ने, तपाईँलाई पर्खिने तपाईँ प्रभुले हामीलाई बनाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। संसारको अन्त अनि तपाईँको आगमनको नजिक हामी पुगेको छौँ। अब तपाईँ प्रभुले हामीलाई तयारी गर्नुहोस्। हामी बिन्ती प्रार्थना गर्छौँ तपाईँलाई भेट्नको निम्ति, तपाईँसित जानको निम्ति मलाई हामीलाई तयारी गर्नुहोस्, बिन्ती प्रार्थना छ। अब यो तयारीको क्रममा तपाईँले यसरी तपाईँले आफ्नो मण्डलीलाई विभिन्न प्रकारका सेवकाहरू दिनुभएको छ। यद्यपि संसारमा लकडाउन चलिरहेको छ, सब कुराहरू बन्दाबन्दी भए पनि तपाईँले आफ्नो लोकहरूलाई तपाईँले यो सेवकाहरू गर्न स्वतन्त्रता तपाईँ प्रभुले दिनुभएको छ। केही न केही माध्यमहरू बनाइकन यो सेवकाई गर्न दिनुभयो। तीमध्ये हामीलाई यसरी यो आज कफरनाउम कुवेतबाट आज जुम मार्फत यो सेवकाईहरू गर्न दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो तपाईँ प्रभुले अनन्तमा तपाईँले अघिबाट विचारिसक्नु भएको तपाईँको योजनाको निम्ति तपाईँलाई धन्यवाद छ। अब यस्तो यो सेवकाई हुँदै आएको छ। तपाईँका दासहरूले विभिन्न विषयहरूमा तपाईँको आवाजहरू ल्याए, हामीले यो आशिषहरू पायौँ। तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज पनि तपाईँले म सबभन्दा अयोग्य मूर्ख मान्छेलाई तपाईँ प्रभु यो समय तपाईँले दिनुभएको छ। मेरो सबै अवस्था बाहिरी भित्री जान्नुहुन्छ। यो सेवकाई यो समय खेर नजानको निम्ति म सबभन्दा मूर्ख मान्छेलाई प्रयोगमा ल्याइकन तपाईँले यो आजको सेवकाई आशिषित तपाईँले बनाउनुहोस्। जसले सुनिरहेका छन्, जसले सुनाउनु पर्छ, तपाईँले दुवैलाई तपाईँ प्रभुले पवित्र आत्माको अभिषेक तपाईँले दिनुहोस्। तपाईँको उपस्थिति तपाईँले आज हाम्रो बिचमा तपाईँले दिनु। तपाईँ ओम्नी प्रेजेन्ट गड बनिकन तपाईँ एकसाथ सारा ठाउँमा एकदम तपाईँ प्रभु आफ्नो सिंहासन, आफ्नो उपस्थिति बनाउन सक्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण तपाईँले आफ्नो उपस्थिति दिइकन यो सेवकाईलाई आशिषमय तपाईँ प्रभुले बनाइदिनुहोस्। रगतको छिर्काउ दिनुहोस् आत्मा, प्राण, शरीरलाई। अनि यो सबै डिभाइसहरूलाई तपाईँले आफ्नो कन्ट्रोलमा राख्नुहोस्। यो नेटको कुनै समस्याहरू नभएको होस्, हामी बिन्ती प्रार्थना गर्छौँ। अब सबै सेवकाईमा तपाईँको अनुग्रह हामी चाहँदछौँ। तपाईँको आवाज हामीले जो आफू सुन्नुपर्छ, हामीलाई सुन्ने तपाईँले बनाउनुहोस्। तपाईँको वचन रोमी हामीले 8:28 पढेको छौँ, 9 को 16 पद पढेको छौँ।
यी त वचनहरूबाट तपाईँ प्रभु हामीसित बात गर्नुहोस्। अब सबै कुरो तपाईँको हातमा जिम्मा लाउँदै तपाईँको उपस्थिति नयाँ गरिकन हाम्रो सबैको बिचमा चाहँदै प्रार्थना प्रभु येशू मसीहकै नाममा पिता सुन्नुहोस्, ग्रहण गर्नुहोस्। आमेन। अच्छा, त्यहाँबाट नेपालीमा पढ्न मिल्छ नि? मिल्छ दाजु। ए त्यसो भए म नेपाली बाइबल पनि ल्याएको थिएँ, म पढ्दिनँ, तपाईँहरूले कृपा मलाई सघाइदिनुहोस् है। हुन्छ दाजु। हामीले यहाँनिर रोमी 8को 28 पदमा जो पढेको छौँ, हामीलाई यो थाहा भएकै सुनिरहेकै पद हो र पनि आज प्रभुले मलाई यो बोझ दिनुभयो। यहाँबाट हामी के विषयलाई हेर्न गइरहेको छौँ भने, and we know that all things work together for good to those who love God, to those who are called according to his purpose भन्ने शब्दलाई हामी प्रयोगमा ल्याउँछौँ है। यहाँनिर हामीलाई उहाँको आफ्नो मनसाय अनुसार बोलाएका व्यक्तिहरूको लागि है, यो विषयमा हामी यहाँनिर पढ्नेवाला छौँ अथवा हामी मनन गर्नेवाला छौँ। कृपया पढिदिनुहोस् त नेपालीमा। अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुराहरू मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन्। सब कुरो हाम्रो लागि राम्रै हुन्छ, फाइदाकै हुन्छ, मिलेर सबै कुरो राम्रै हुन्छ, तर उनीहरूको लागि अरे जसलाई चाहिँ परमेश्वरले आफ्नो उद्देश्य मनसायमा बोलाउनु भएको छ, पर्पोजमा बोलाउनु भएको छ भन्ने कुरा हामी यहाँनिर पाउँदछौँ। अनि यहाँनिर हाम्रो अघि 9 अध्यायको हामीले 16 पदमा पनि पढेको थियौँ। 16 र 17 पद दुईटै पदलाई पढिदिनुहोस् त कृपया गरिकन। यसकारण अब यो कुरा न त इच्छा गर्नको न त तोडजोडी गर्नेको तर कृपा देखाउनु हुने परमेश्वरको हो, किनभने पवित्र शास्त्रले फाराओलाई भन्दछ, मेरो सामर्थ्य म तलमा प्रकट गरौँ र सारा पृथ्वीभरि मेरो नामको प्रचार होस् भन्ने उद्देश्यले मैले तलाई उठाएको हुँ। संसारमा जे पनि कुरो हुन्छ हाम्रो विश्वासीको लागि होस् है, त्यो सबै कुरो चाहिँ हाम्रो परमेश्वरले हामी प्रति राख्नु भएको उहाँको एउटा मनसाय, उहाँको एउटा पर्पोजको कारणले जे पनि हुन्छ भन्ने कुरा हामी यहाँनिर हेर्न पाउँछ। आज हाम्रो विषय चाहिँ हो द पर्पोज अफ गड है, परमेश्वरको मनसाय, परमेश्वरको उद्देश्य, परमेश्वरको विचार, परमेश्वरको चाहनाहरू चाहिँ कुन प्रकारले चाहिँ हाम्रो जीवनमा प्रकट भएको परमेश्वरले चाहनुहुन्छ, त्यो विषयमा आज हामी केही कुराहरू गर्छौँ। अहिले चलिरहेको संसारको कुराहरू पनि यस्तै छ है। संसार यो पनि सबै परमेश्वरको इच्छा अनुसार भएको हामीलाई थाहा छ, परमेश्वरको पर्पोजमा छ यो कुरा पनि। कुनै पनि कुराहरू अनावश्यक हुँदैन जीवनमा। आज तपाईँ र मेरो जीवनमा अब हामी यहाँनिर हेर्छौँ इन्डिभिजुअल लाइफ, व्यक्तिगत जीवनमा पनि तपाईँ र मेरो व्यक्तिगत एउटा पर्सनल लाइफमा इन्डिभिजुअल एक एकजनाको जीवनमा पनि परमेश्वरको केही न केही उद्देश्य छ। कुनै पनि कुरो तपाईँ र ममा घट्छ, तपाईँ र ममा हुन आउँछ, एउटा विश्वासी भएर कुनै पनि कुरोको सामना हामीले गर्नुपर्छ भने त्यो एउटा कुनै एक्सिडेन्टल्ली आउँदैन, कुनै एउटा त्यो अकस्मात त्यहाँनिर आइपुग्दैन, त्यो चाहिँ परमेश्वरको योजनामा आएको हुन्छ है, परमेश्वरको प्लानमा त्यहाँनिर आएको हुन्छ। अनि त्यो कुरोबाट चाहिँ परमेश्वरले आफ्नो योजनालाई, आफ्नो पर्पोजलाई पुरा गर्ने परमेश्वरले एउटा विचार राखेको हुन्छ। आज तपाईँ र मैले प्रभुलाई पायौँ, तपाईँ र म प्रभुको नजिकमा आएको छौँ, तपाईँ र म परमेश्वरको छोराछोरी बनेको छौँ। यो हाम्रो कोसिसले पनि होइन, अघि पनि यहाँनिर हामीले पढ्यौँ, न दौडादौडी गर्ने न इच्छा गर्नेले हो, तर परमेश्वरको कृपा पाएको मान्छेले, यो चाहिँ परमेश्वरको कृपाले हो। त्यस कारणले गर्दा आज तपाईँ र मेरो जीवनमा कुनै पनि कुरा हुन्छ भने परमेश्वरको पर्पोज त्यहाँनिर हुन्छ, परमेश्वरको उद्देश्य, परमेश्वरको मनसाय त्यहाँनिर के हुन्छ, लुकिएको हुन्छ भन्ने कुरोको विषयमा आज हामी केही कुराहरू यहाँनिर हेर्छौँ। आज हामी चाहिँ एउटा जमातमा हामी हेर्दैनौँ, तर आज हामी चाहिँ एउटा इन्डिभिजुअल कुराहरू तपाईँ र मैले एउटा व्यक्तिगत प्रकारले सम्झिनुपर्छ। तपाईँ र मेरो जीवनमा कुनै पनि कुराहरू इन्डिभिजुअल पर्सनल कुराहरू तपाईँ र मेरो जीवनमा जब आउँदछ, त्यो कुराहरूको पछि चाहिँ परमेश्वरको केही न केही उद्देश्यहरू राखिएको हुन्छ, परमेश्वरले केही न केही विचार त्यहाँनिर राख्नु भएको हुन्छ। अनि त्यो विचार चाहिँ आज परमेश्वरले हाम्रो जीवनबाट पुरा गर्न चाहन्छ। त्यो विचार चाहिँ परमेश्वरले त्यहाँनिर मनसाय चाहिँ परमेश्वरले त्यहाँनिर पुरा भएको एकदम त्यो कुरो सुसम्पन्न भएको
परमेश्वरले के गर्नुहुन्छ चाहना राख्नुहुन्छ। अब हामी यहाँनिर 4 जना व्यक्तिहरूको बारेमा अलिकति उनीहरूको इन्डिभिजुअल लाइफमा उनीहरूको व्यक्तिगत जीवनमा परमेश्वरसितको भेटघाट परमेश्वरको उद्देश्यको बारेमा हामी त्यहाँनिर हेर्न गइरहेको छ। आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले यस्ता उद्देश्यका कुराहरू परमेश्वरको विचारका कुराहरू उहाँको आफ्नो उद्देश्य चाहनाको कुराहरू मनसायका कुराहरू तपाईँ र मेरो जीवनमा पनि ल्याए। अब यति हामी यो 4 जना व्यक्तिहरूलाई अलिकति हामीले मनन गऱ्यौँ भने हाम्रो जीवनमा पनि परमेश्वरको यस्तो उद्देश्यहरू केही न केही रहेछ भन्ने कुराहरूलाई हामी तपाईँ र मैले के जान्न सक्छौँ बुझ्न सक्दछौँ। हामी त्यसको लागि चाहिँ हामी यहाँनिर यूहन्नाको सुसमाचारमा हामी जानेछौँ। यूहन्ना सुसमाचार Gospel according to John. Gospel according to John. यूहन्नाको सुसमाचारमा हामी गइरहेको छौँ। त्यहाँबाट हामी एउटा दुईटा यहाँनिर व्यक्तिहरूको बारेमा आज हामी पढ्ने वाला छौँ। यहाँनिर हामी सबभन्दा पहिले हामी यहाँनिर नथनेलको बारेमा हामी यहाँनिर पढ्छौँ। नथनेल प्रभुको नजिकमा आउँदाखेरि उसको जीवनमा कस्तो कुराहरू भयो भन्ने कुराहरू। अब यहाँनिर हामीले कुनै पनि कुरो परमेश्वरसित प्रभुसित हाम्रो जब पनि भेटघाट हुन्छ यो चाहिँ म जाँदा जाँदा अचानक एक्सिडेन्टली मैले त प्रभुलाई भेटेँ अथवा मैले प्रभुलाई पाएँ भन्ने कुरा होइन। परमेश्वरले त्यसको लागि ठुलो योजना बनाएर ल्याउनु भयो। त्यो परमेश्वरले त्यो कुरोलाई ल्याउँदै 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 गएर तपाईँ र मेरो बिचमा पुर्याउनुहुन्छ र परमेश्वरले आफ्नो उद्देश्यलाई आफ्नो पर्पोजलाई त्यहाँनिर पुरा गर्न चाहनुहुन्छ। अब हामी सबभन्दा पहिले चाहिँ हामी यूहन्ना 1 अध्यायको हामी यहाँ सबभन्दा पहिले अब हामी 43 पदलाई पढौँ है। 43 पदलाई लु पढिदिनुहोस् त कसैले। भोलिपल्ट येशूले गालिल जाने इच्छा गर्नुभयो र फिलिपलाई भेटाउनु भयो र तिनलाई भन्नुभयो मलाई पछ्याऊ। यहाँनिर प्रभुले के गर्नु पर्यो? प्रभुले चाहिँ गालिल जाने इच्छा गर्नुभयो। त्यहाँनिर परमेश्वरको एउटा इच्छालाई जाहेर गरेको पर्पोज उद्देश्यलाई पुरा गर्नको लागि परमेश्वरले केही कुरो चाहना राख्नु भएको। प्रभु यीशु मसीहले गालिल जाने एउटा इच्छा राख्नु भयो। जहाँनिर चाहिँ प्रभुले नथनेल भन्ने व्यक्तिलाई भेट्नु पर्ने थियो। नथनेललाई भेट्नको लागि चाहिँ प्रभुले त्यहाँनिर प्रभु त्यहाँनिर जाने प्रभुले के गर्नुभयो चाहना राख्नुभयो। अनि त्यहाँनिर फिलिपलाई भेटिन्छ। अब यसलाई म संक्षिप्तमा बनाउनको लागि फिलिपलाई जब प्रभुले भेट्नुहुन्छ अनि फिलिपसित प्रभुको त्यहाँनिर वार्तालाप हुन्छ। त्यसको बादमा यहाँनिर फिलिपले नथनेललाई भेटिकन नथनेललाई चाहिँ प्रभु यीशु मसीहको बारेमा यहाँनिर बताउँदछ। अनि प्रभु यीशु मसीहको बारेमा जब पनि नथनेलले यहाँनिर फिलिपले नथनेललाई बताउँदछ नथनेलले पनि प्रभु यीशु मसीहको बारेमा जानेको थियो। मसायाको बारेमा प्रभु यीशु क्राइस्टको बारेमा मसीहको बारेमा जानेको थियो। तब चाहिँ यहाँनिर भन्दछ जब फिलिपले यहाँनिर भन्दछ 45 पदलाई पढिदिनुहोस् त 45 लाई। फिलिपले नथनेललाई भेटाए र तिनलाई भने हामीले उहाँलाई भेटाएका छौँ जसको विषयमा मोसाले व्यवस्थामा लेखे र भविष्यवक्ताहरूले लेखे अर्थात् यीशुको पुत्र नासरतका यीशुलाई। नासरतको यीशुलाई भेटेको छौँ जो चाहिँ मोसाले लेखेको छ अरू भविष्यवक्ताहरूले लेखेको व्यक्ति चाहिँ हामीले भेटेको छौँ ऊ चाहिँ नासरतको यीशु भनिकन भन्दाखेरि यहाँनिर फिलिपको नथनेलको उत्तर यहाँनिर कस्तो हुन्छ 46 लाई पढिदिनुहोस् 46 पदलाई। अनि नथनेलले उनलाई भने के नासरतबाट कुनै असल कुरा आउन सक्छ र? फिलिपले तिनलाई भने आऊ र हेर। यहाँनिर भन्दैछ नासरतबाट कुनै राम्रो निस्किन्छ र कुरा भनिकन उसले एउटा परमेश्वर यीशु मसीह भन्ने चाहिँ क्राइस्ट भन्ने मसाया भन्ने चाहिँ एउटा असल मान्छे हो असल व्यक्ति हो एउटा परमेश्वरको पुत्र हो। तर ऊ चाहिँ एउटा त्यो नासरत चाहिँ एउटा रिजेक्टेड प्लेस हो। अनि त्यो ठाउँबाट निस्किन्छ र नासरतमा त राम्रो कुरो कहिले पनि हुँदैन थिएछ। त्यसको मतलब त्यो नासरतबाट यो प्रभु यीशु मसीह भन्ने मसाया आउन सक्छ र भनिकन यहाँनिर उसले यो तर्क त्यहाँनिर राख्दछ। फिलिपको कुनै उत्तर थिएन। उसले आफै आएर हेर भनिकन भन्दाखेरि प्रभु र नथनेलको बात हुन्छ। अनि प्रभुले भन्नुभयो नथनेललाई तिमी एउटा कस्तो यहाँनिर 47 पद अति नै इम्पोर्टेन्ट हामी यहाँनिर पाउँदछौँ। 47 47 पदलाई पढिदिनुहोस् त। यसले नथनेललाई आफू कहाँ आइरहेका देख्नुभयो र तिनको विषयमा भन्नुभयो हेर साँच्चै एउटा इजरायली जसमा छल छैन।
प्रभु यीशु मसीहले नै रिकमेन्ड गरेको मान्छे भन्दैछ यिनी चाहिँ एउटा इजरायली हो जसमा कुनै छल छैन, एकदम चलाक चट्टु मान्छे यिनी होइन, एउटा एकदम सिम्पल मान्छे हो, उसमा कुनै छल भन्ने कुरो उसमा छैन भनिकन प्रभु यीशु मसीह आफैले यहाँनिर बताइदिनुहुन्छ। तब चाहिँ यहाँनिर तपाईँले मलाई जान्नुहुन्छ, तपाईँले मलाई चिन्नुहुन्छ भनिकन तिमी नेबाराको रुखमुनि हुँदा पनि देखिने मैले तिमीलाई, त्यहाँनिर पनि मैले तिमीलाई देखेँ भनेर भन्दाखेरि नथानिएल छक्क परिकन यहाँनिर हामी 49 पदमा हामी 49 लाई पढिदिनुहोस्, कस्तो उत्तर दिन्छ? 49 नथानिएलले जवाब दिएर उहाँलाई भने, रब्बी तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ। ऊ त नथानिएलले त त्यो कुरा सुनेर त ऊ माथिल्लो स्तरमा पुगेको, अनि उसले भन्छ तपाईँ त उसले अघि भन्दा चाहिँ नासरेतबाट कोही यस्तो निस्किन्छ र भनिकन उसको मनभित्र एकदम नेगेटिभ विचार भइरहेको छ। प्रभुको बारेमा यो व्यक्ति त नासरेतको त रहेछ भन्ने उसकोमा भइरहेको थियो। तर प्रभुले उसकोसित वार्तालाप गर्दाखेरि त यहाँनिर नथानिएलले भन्छ यु आर द सन अफ गड भनिकन भन्छ, तपाईँ त परमेश्वरको छोरा हुनुहुँदो रहेछ, परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन यहाँनिर के गरे आज यो कुरा यहाँनिर यसरी राखेको हामी यहाँनिर पाउँछौँ है। यहाँ नथानिएललाई परमेश्वरको उद्देश्य छ भेट्नको निम्ति, हामीले उद्देश्यको बारेमा हेरिरहेको छौँ। नथानिएलसित परमेश्वर भेट्नको निम्ति उद्देश्य राख्नु भएको छ। प्रभुले उसित भेट्ने इच्छा गरेर नै प्रभुले गालिल जाने उहाँले के गर्नुभएको, चाहना राख्नु भएको। अनि जब नथानिएललाई प्रभुले भेटिसक्नु भयो, भेटेपछि बातचित गर्नु उसको बारेमा सबै कुराहरू बताइदिनु, उसको इतिहास नै चेन्ज भयो, उसको हिस्ट्री नै अर्को फेसमा आइपुग्यो। ऊ जब प्रभुलाई नभेटिकन त ऊ अर्कै दिशाको मान्छे थियो, तर यता आइकन के भयो, प्रभुसित आइसकेर ऊ अर्कै मान्छे भयो। अनि उसले के भन्दैछ, परमेश्वरको उसले के तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने उसको मनभित्र प्रभु यीशु मसीहको बारेमा एउटा नयाँ जग्गा आज उसको निम्ति त्यहाँनिर प्रभुको निम्ति त्यहाँनिर बनिएको हामी उसले भन्दछ तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। तर प्रभु यीशु मसीहले यो कुरालाई ध्यान दिनु भएन, यो कुरालाई प्रभुले ध्यान दिनु भएन। तर प्रभुले एकैचोटि 51 पदलाई हामी पढौँ त 51 मा प्रभुले के भन्नुभयो यहाँनिर हामी पाउँछौँ। अनि उहाँले तिमीलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, अब उसो तिमीले स्वर्ग खोलिएको र परमेश्वरका दूतहरूलाई मानिसका पुत्र माथि उक्लँदै र ओर्लँदै गरेका देख्नेछौ। यहाँ त प्रभुले अर्को एउटा विषय राखिदिनु भयो, उसले भनेको कुराको अर्कै प्रकारको विपरीत प्रभुले उत्तर दिनुभयो। परमेश्वरले आफ्नो उद्देश्यलाई पुरा गर्नको लागि जहिले पनि मान्छेको कुरालाई प्रभुले त्यो कुरालाई स्थान दिएर त्यो कुरालाई बढाइ चढाइ गरेर कुरा गर्नुहुन्न रहेछ। प्रभुले यहाँ फिलिपले एउटा कुरा गर्छ, प्रभुले अर्कै कुरा गर्नुहुन्छ। फिलिपले यहाँनिर के कुरा गर्छ भन्दाखेरि फिलिपले के कुरा, यु आर द सन अफ गड, तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ चाहिँ के पनि अरे अर्को चाहिँ किङ अफ इजरायल, इजरायलको त राजा हुनुहुन्छ, अब तपाईँ इजरायलको राजा हो तपाईँ भनिकन उसले त्यो प्रकारको उसको कुरा गरेको थियो। तर प्रभुले भन्नुभयो यहाँनिर मानिसको पुत्र भन्ने शब्दको प्रयोग यहाँनिर गरेको हामी यहाँनिर पाउँदछौँ, द सन अफ म्यान, मानिसको पुत्र। प्रभु यीशु मसीहले नै आफैलाई चाहिँ मानिसको पुत्र प्रभु फिलिपको यो नथानिएलको सामने के गरिदिनु भएको छ, एकदम त्यहाँनिर प्रस्तुत गरिदिनु भएको छ। नथानिएलको अगाडि चाहिँ प्रभुले परमेश्वरको पुत्र होइन, उसले अर्कै कुरोलाई माथि स्थान दिइहाल्यो। तर सबभन्दा पहिलो कुरो चाहिँ प्रभु यीशु मसीहलाई मान्छेले चिन्नु पर्ने चाहिँ सन अफ म्यान भनिकन चिन्नु, मानिसको पुत्र भनिकन पहिला चिन्नुपर्छ। आज तपाईँ र मेरो जीवनमा परमेश्वरले प्रभु यीशु मसीहलाई चाहिँ हामीले एकैचोटि माथि परमेश्वरको पुत्र भनेर हामीले एकैचोटि माथि चिन्नु भन्दा अगाडि चाहिँ मान्छेको पुत्र भनिकन प्रभु यीशु मसीहलाई चिन्नु खाँचो छ भन्ने कुरो यानी फिलिपलाई दर्शाउन चाहनु भएको कुरा हामी यहाँनिर पाउँदछौँ। यस कारणले गर्दाखेरि यहाँ परमेश्वरले नथानिएलसित, सरी माफ गर्नु मैले फिलिप भन्दैछु, नथानिएलसित परमेश्वरले जब पनि यहाँनिर बात गर्न चाहनुभयो, उहाँको वार्तालाप गर्न चाहनुभयो, सबभन्दा पहिलो कुरो चाहिँ यहाँनिर परमेश्वरको पुत्र भन्दा पनि मानिसको पुत्र चाहिँ तिम्रो लागि खाँचो छ भनिकन भन्न चाहन्छ। मानिसको पुत्रले के बताउँछ, एउटा दुःख सुख भोगी, एउटा दुःख भोग्ने एउटा मान्छेको पुत्र भएको संसारमा उहाँ आउनु भएको कुरा चाहिँ उसले बुझ्नुपर्छ भन्ने कुरो परमेश्वरले के गर्नुभएको छ, यहाँ प्रभुले राख्न चाहनु भएको छ। यद्यपि
यो नतनेल एउटा राम्रो मान्छेको यहाँनिर हामी नक्सा हामी यहाँ देख्छौँ। ऊ एउटा कुनै पनि उसको मनमा छल नभएको मान्छे हो, एउटा शरीफ मान्छे हो, एउटा राम्रो मान्छे, इज्जतदार मान्छे यहाँनिर हामी यहाँनिर उसको बारेमा देख्न सक्छौँ। तर ऊ त्यो कुरो सफिसियन्ट छैन, त्यो कुरो सफिसियन्ट छैन। आफूलाई राम्रो हामी आफू ठिक छौँ भन्नेमा मात्र आज सीमित हामी छौँ भने आज परमेश्वरले चाहिँ यो चाहना राख्नुहुन्छ कि मानिसको पुत्रको सम्बन्धमा उसले हामी प्रत्येकले जाने है। अब संसारको त अन्त हुँदैछ, संसारको बारेमा हामीले किसिम किसिमदेखि सुनिरहेका छौँ। अब अहिले लकडाउनको किसिम किसिम हामीले वचन पनि धेरै सुनिसकेका छौँ। अब सर्वप्रथम अब हामीले त्यो सबै कुराहरूको विषयमा हामीले जान्नै पर्छ। तर सबभन्दा पहिलो विषय हुन्छ आफ्नो इन्डिभिजुअल विषयमा अब हामीले के गर्नुपर्छ, जान्नुपर्छ व्यक्तिगत प्रकारले। अब यहाँनिर नथनेललाई परमेश्वरले भन्नुहुँदैछ एउटा छल नभएको मान्छे हो, तर ऊ भित्र चाहिँ उसले चाहिँ परमेश्वरको पुत्र भन्दा पनि पहिले चाहिँ मानिसको पुत्रको बारेमा उसलाई जान्नु आवश्यक छ। उसलाई खाँचो छ मानिसको पुत्रले चाहिँ दुःख सुख भोग्नुपर्छ। प्रभुले त्यही भन्नुभयो, मान्छेको पुत्रलाई क्रुसमा चढ्नु या त्यहाँनिर के हुन्छ त्यहाँनिर फरिसीहरूको एकदम साथमा बसेर त्यहाँनिर प्रभुलाई एकदम राखिकन चाहिँ प्रभुलाई एउटा उच्च व्यक्ति मात्र होइन, तर प्रभुले उनीहरूको सामने चाहिँ दुःख भयो। उच्च अधिकारीहरूको हातमा पक्राउ परिकन प्रभु मानिसको पुत्रले चाहिँ कुटाई पिटाई खाइकन चाहिँ उहाँलाई क्रुसमा टाँगिकन चाहिँ उहाँ चाहिँ मर्नुपर्ने र 3 दिनमा बौरी उठ्नुपर्ने प्रभुले घरि प्रभुले यो चेलाहरूलाई बताइरहनु भएको छ। किनभने चेलाहरूले पनि यो कुरो चाहिँ उनीहरूले नबिर्सोस्, प्रभु यीशु मसीहलाई चाहिँ परमेश्वरको पुत्र भनेर उनीहरूले माथि मात्र कहिले नमर्ने, कहिले दुःख नपाउने, सबैलाई एकै खेपमा एकदम मारिदिन सकिहाल्ने, उहाँ चाहिँ राजा, यो संसार रोगी साम्राज्यबाट हामीले मुक्ति पाउन सक्छौँ, उहाँ चाहिँ एकदम महान हो भन्ने कुरोलाई चाहिँ उनीहरूले एकदम त्यति बेलै देखिहाल्न खोजिरहेका। त्यसकारण प्रभुले चाहिँ घरिघरि चाहिँ मानिसको पुत्र भनिकन प्रभुले आफैले आफैलाई बताइरहनु, मानिसको पुत्रले दुःख भोग्नुपर्छ, क्रुसमा जानुपर्छ, कष्ट पाउनुपर्छ, मर्नुपर्छ, अनि तेस्रो दिनमा एकदम जिउँदो हुनुपर्छ, बौरी उठ्नुपर्छ भन्ने कुराहरूको सम्बन्धमा बताइरहेछ। आज तपाईँ र मेरो जीवनमा पनि मानिसको पुत्र अथवा प्रभु यीशु मसीहलाई चाहिँ त्यो एउटा उहाँ दुःखमा जाने व्यक्तिको सम्बन्धमा हामीले जानेको छैनौँ भने चाहिँ आज हाम्रो निम्ति के हुन्छ, त्यो एकदम अर्कै प्रकारको विचार भएर जान्छ। त्यो विषयमा हामीले जान्ने यहाँनिर प्रभुले आज नथनेललाई भेट्नुको एउटा उद्देश्य चाहिँ यहाँनिर के रहेछ, एउटा चर्चको नक्सा दिन चाहनुभएको छ, एउटा कल्ड आउट पिपल, कलेसिया बोलाएका व्यक्तिहरूको समूहको बारेमा बताउन चाहनुभएको। प्रभु यीशु मसीहमा मानिसको पुत्रको मृत्यु अनि उहाँको गाडा जवाई र उहाँको पुनरुत्थानको बादमा जसले उहाँको बलिदानबाट हामी के पाउँछौँ, मुक्ति उद्धार पाएको व्यक्तिहरूको एउटा समूहको बारेमा तिमीले जान्नुपर्छ। यद्यपि उसमा गल्ती थिएन, उसमा भुलहरू थिएन भन्ने कुरो प्रभु यीशु मसीहले नै उसको बारेमा के गरिरहनुहुन्छ, बताइदिइरहनु भएको छ। मान्छे उसमा पापै नभएको मान्छे, एकदम गल्ती नै नभएको मान्छे, एउटा सिन्सियर मान्छे हो भनिकन प्रभुले उसको रिकमेन्ड गरे पनि नथनेललाई मानिसको पुत्रको चाहिँ खाँचो थियो, अथवा प्रभु यीशु मसीहको चाहिँ उसलाई एकदमै खाँचो थियो। उहाँको बलिदान, उहाँको दुःख भोगाइको सम्बन्धमा चाहिँ उसलाई के थियो, एकदमै खाँचो थियो। उसले यो कुरोको चाहिँ उसले पाएको थिएन। एउटा उसले राम्रो जीवन बिताइरहेको थियो, एउटा राम्रो सिन्सियर मान्छे भएर जिउन खोजिरहेको थियो, तर पनि उसको जीवनमा प्रभु यीशु मसीहको आज त्यहाँनिर त्यो बलिदानको बारेमा, प्रभु यीशु मसीहको दुःख भोगाइको बारेमा, एउटा मसाया चाहिँ उद्धार गर्नको निम्ति आउने एउटा मानिसको पुत्र भएर दुःख भोग्ने हो भन्ने कुरो उसको त्यो सम्बन्धमा थाहा थिएन। ऊ चाहिँ एउटा त्यो सबै कुराहरूले एउटा सम्पन्न भएको मान्छे, तर प्रभु यीशु मसीहदेखि चाहिँ एउटा टाढो भएको मान्छे। आज तपाईँ र म पनि यस्तो हुन सक्छौँ, एउटा क्रिस्चियन मान्छे हुन सक्छौँ, एउटा विश्वासी मान्छे हुन सक्छौँ, राम्रै कुरोहरू हाम्रो जीवनमा गरिरहेका हुन सक्छौँ, तर प्रभु यीशु मसीहलाई चाहिँ मानिसको पुत्रको रूपमा हामीले देखेको हुन सक्दैन, उहाँको दुःखको सम्बन्धमा हामीले बुझेको हुन सक्दैन, उहाँको क्रुसको बलिदानको सम्बन्धमा हामीले बुझिरहेको हुन सक्दैन। यस कारणले गर्दा प्रभुले चाहिँ यो चाहना राख्नु भएको छ कि आज उहाँको उद्देश्य चाहिँ नथनेललाई चाहिँ प्रभुले यो भेट गरिकन चाहिँ आज त्यो चर्चको त्यो मण्डलीको आज जमातभित्र तिमी पनि हुनुपर्छ।
तिमी पनि त्यो जमातभित्र हुनुपर्छ जहाँनिर चाहिँ छुटकारा दिएको व्यक्तिहरू ल्याएको छ, बोलाएका व्यक्तिहरू ल्याएको छ, पापको क्षमा भएको मान्छेहरू त्यहाँनिर राखिएको छ। मण्डली त्यो हो, चर्च त्यो हो। आज त्यो चर्चमा तिमी पनि के हुनुपर्छ, सहभागी हुनुपर्छ भनिकन यहाँनिर प्रभुले यहाँनिर बताउनु। अनि यहाँनिर त्यही कुरो यहाँनिर गर्नु 51 पदमा भन्नुभयो, तिमीले यस्तो कुरो पनि देख्छौ, स्वर्ग खोलिएको देख्नुपर्छ। त्यो मात्रै मण्डली मात्रै एउटा जग्गा हो जहाँबाट चाहिँ हामीले स्वर्ग खोलिएको हामीले के गर्न पाउँछौँ, अनुभव गर्न पाउँछौँ। स्वर्ग आज हाम्रो निम्ति खुल्ला रहेको, हामी र हाम्रो सबै कुरा आज स्वर्गसम्म पुग्ने अनि स्वर्गबाट हाम्रो बिचमा आउने सम्बन्धका कुराहरू चाहिँ त्यो मण्डली चर्चमा मात्र पाउँछ। हामीले त्यो कुरोलाई हामी राम्रो ठिक भएर मात्र एउटा इन्डिभिजुअली बसेर पनि होइन, तर मण्डलीमा रहेर हामीले त्यो कुरोलाई पाउनु। 51 पदलाई फेरि हामी पढाउँदा अनि उहाँले तिमीलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, अब उसो तिमीले स्वर्ग खोलिएको र परमेश्वरका दूतहरूलाई मानिसका पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेका देख्नेछौ। यहाँनिर मानिसको पुत्रमाथि छ ओर्लँदै उक्लँदै गरेको तिमीहरूले देख्नेछौ भनिकन प्रभु यीशु मसीहले मण्डलीको सम्बन्धमा यो कुरो चाहिँ याकुबले पनि देखेको थियो जङ्गलमा। याकुबले पनि त्यो बेथेलमा त्यहाँनिर देखेको थियो, त्यो कुरोलाई सपनामा यो कुरोलाई देखेको थियो। यस कारणले गर्दाखेरि आज त्यो मण्डलीको नक्सा बताउनको निम्ति जहाँनिर चाहिँ हामी चाहिँ एउटा प्रभु यीशु मसीहको बलिदानबाट पापको क्षमा पाएर आएको व्यक्तिहरू त्यहाँनिर जसलाई चाहिँ स्वतन्त्र गरिएको हुन्छ, जसलाई चाहिँ सबै कुराहरूदेखि स्वतन्त्र गरिएको व्यक्तिहरू हुनुपर्छ भनिकन चाहिँ प्रभुले यहाँनिर बताउन चाहनु। नथनिएललाई पनि त्यो स्वतन्त्रताको खाँचो थियो, आज त्यो मण्डलीको खाँचो थियो, जो त्यो मानिसको पुत्रको खाँचो थियो, आज त्यो प्रभुले नथनिएललाई बताउन खोजिरहनु भएको हामी यहाँनिर पाउँदछौँ। यस कारणले गर्दा यूहन्ना 8 अध्यायमा हामी पाउँछौँ, 8 अध्यायको 36 पदमा हामी पढौँ त। यूहन्ना 8 अध्यायको 36 पद, Therefore, if the Son makes you free, you shall be free indeed. पढ्दिनुहोस् त। यस कारण पुत्रले तिमीहरूलाई स्वतन्त्र पारे भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ। हामीलाई स्वतन्त्रताको खाँचो, नथनिएललाई स्वतन्त्रताको खाँचो थियो। आज उसभित्र धेरै प्रकारका कुराहरूले उसलाई खिचिएको अवस्थामा थियो। यद्यपि एउटा राम्रो मान्छे भए तापनि व्यवस्थाका कुराहरूले अनेकौं कुराहरूले उसलाई एकदम घेरिएको अवस्था, उसलाई फ्री हुनु पर्यो। आज यस कारणले तपाईँ र मलाई पनि अनेकौं कुराहरूले बाँधेर राखेको हुन्छ। यस कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई भेट्न भएको कारण पनि तपाईँ र मलाई उद्धार दिन अथवा तपाईँ र मलाई एउटा फुक्का बनाउनको निम्ति, तपाईँ र मलाई फ्रिडम दिनको निम्ति, तपाईँ र मलाई एउटा स्वतन्त्रता दिनको निम्ति प्रभुले यो गर्नुभयो। मानिसको पुत्रले स्वतन्त्र गर्यो भने चाहिँ आज साँच्चै हामी के हुन्छौँ अरे, स्वतन्त्र हुन्छौँ। अनि मानिसको पुत्रलाई अर्को के पनि छ अरे, यहाँनिर मर्कुसको किताब 2 अध्यायको 10 पदमा हामी पाउन सक्छौँ। मर्कुसको किताब 2 अध्यायको 10 पदमा भन्छ, मानिसको पुत्रलाई, अब मानिसको पुत्रको सम्बन्धमा एउटा दुईटा पदहरू पढिदिएको, मानिसको पुत्रलाई के गर्ने अधिकार छ पढिदिनुहोस् त। 2 को 10, मानिसका पुत्रलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ भन्ने कुरा तिमीहरूले जान भनेर उहाँले पक्षाघातको रोगीलाई भन्नुभयो। मानिसको पुत्रलाई चाहिँ पाप क्षमा गर्ने अधिकार छ भन्ने कुरो हो। मानिसको पुत्रलाई चाहिँ पापको क्षमा गर्ने, आज नथनिएलको निम्ति पापको क्षमाको जरुरी थियो, अनि त्यो चाहिँ मानिसको पुत्रले गर्न सक्छ। त्यो चाहिँ मानिसको पुत्र उहाँको दुःख भोगाइले, उहाँको बलिदानको बाटोले यो पापको क्षमा हुन सक्छ भन्ने कुरा नथनिएलको निम्ति एउटा खाँचो थियो भने आज तपाईँ र मेरो निम्ति पनि त्यो एउटा विशेष कुरोको यहाँनिर खाँचो हुन्छ। अनि अर्को हामी पहिलो यूहन्ना 1:7 पद पनि हामीले सधैँ पढिरहेकै पद हो, त्यो पदमा पनि यहाँनिर हामी पाउन सक्दछौँ। पढिदिनुहोस् त। तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्यौँ भने एक अर्कासँग हाम्रो संगति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। पापबाट हामीलाई पुत्रले चाहिँ यो कुरो गर्न सक्नु। यस कारणले गर्दा नथनिएललाई चाहिँ आज मानिसको पुत्रको खाँचो थियो, जो कुरो चाहिँ नथनिएलले जानेकै थिएन, बुझेकै थिएन। नथनिएललाई मानिसको पुत्रको परिचय दिनको निम्ति चाहिँ
आज यहाँनिर प्रभु यीशु मसीहलाई गालिलमा भइकन जान परेको थियो। अनि प्रभु त्यहाँनिर नथानिएलसित के गर्नुभयो, भेट गर्नुभयो। अनि उहाँलाई एउटा कल आउट पिपलहरू अथवा बोलाएका व्यक्तिहरू अथवा चुनिएको व्यक्तिहरू, पापको क्षमा भएका मान्छेहरूको समूहभित्र रहनु पर्ने थियो। यस कारणले गर्दा प्रभुले यो कुरो गर्नुभयो। यो घटनाभन्दा अगाडिको कुराहरूमा हामीले अरू कुराहरू पाउन सक्छौँ। प्रभु यीशु मसीहले उनलाई त्यहाँनिर ल्याउनु भएका कुराहरू, ऊभन्दा अगाडि अरू चेलाहरूलाई पनि ल्याउनु भएको थियो। अनि बादमा गइकन नथानिएललाई ल्याउनु भयो। अनि नथानिएललाई ल्याउने उहाँको यो प्रक्रिया चाहिँ अर्कै किसिमको थियो है। यो कुरोलाई अझै हामीले अध्ययन हामीले गर्न सक्छौँ। आज हामीले यही हेर्न खोजिरहेको छौँ, नथानिएल प्रति परमेश्वरको पर्पस के थियो। उहाँलाई चाहिँ एउटा मण्डलीभित्र ल्याउने परमेश्वरको उद्देश्य थियो। अनि ऊ राम्रै मान्छे भए तापनि उसलाई प्रभु यीशु मसीहको खाँचो थियो, मानिसको पुत्रको खाँचो थियो, जो चाहिँ उहाँको बलिदानको खाँचो थियो, उहाँको दुःख भोगाइको खाँचो थियो, जो कुरो चाहिँ पाउनै पर्ने थियो। अनि यो कुरोमा प्रभुले एउटा उद्देश्य राखिकन नथानिएलसित भेट्नु भएको कुरा हामीतिर पाउँछ। अब हामी दोस्रो व्यक्ति पनि यही अध्यायमा, यही किताबमा हामी पाउँछौँ। 3 अध्यायमा गएर अर्को एउटा व्यक्तिको बारेमा हामी यहाँनिर हामी पढ्छौँ, जसको नाम यहाँनिर हामी 3 अध्यायको 1 पदमा हामी यहाँनिर पाउँछौँ। पढिदिनुहोस् त। फरिसीहरूमा निकोदेमस नाम भएका एकजना मानिस थिए, जो यहुदीहरूका शासक थिए। यहाँनिर अब निकोदेमस भन्ने मान्छेको विषयमा अब उसको अर्को विषय हामीले अर्को व्यक्तिको बारेमा, जसमाथि परमेश्वरको अर्को उद्देश्य थियो है। नथानिएलमाथि एउटा उद्देश्य थियो भने आज यहाँनिर निकोदेमस भन्ने व्यक्तिप्रति परमेश्वरले अर्को उद्देश्य राखिकन प्रभुको निकोदेमससित के हुन्छ, भेटघाट हुन्छ। उसको बारेमा यहाँनिर बताउँछ ऊ फरिसी थियो। फरिसी त्यति बेलाको एउटा राम्रो मान्छे, उनीहरूले सबै व्यवस्थाका कुराहरू गर्ने मान्छे हो, एउटा पुजारी मान्छेहरू, एउटा राम्रो असल मान्छेहरू। अनि ऊ चाहिँ को पनि थियो अरे, अनि चाहिँ सभाहरूको शासक पनि थियो, एकदम अथोरिटी भएको मान्छे, अधिकार भएको व्यक्ति पनि ऊ रहेछ। अनि यस्तो मान्छे प्रभु यीशुसित भेटघाट हुनुपर्ने। अनि प्रभु यीशु मसीहले उसलाई नै पर्खिरहनु भएको, परमेश्वरले यही कुरो चाहना राखिरहनु भएको थियो। अनि प्रभुले उसित के गर्नुभयो, भेटघाट गर्नुभयो। अनि ऊ रातको घडीमा त्यहाँनिर प्रभुसित भेट गर्नको निम्ति के गर्छ, आउँछ। 2 पदमा हामी यो कुरोलाई यहाँनिर पढ्न पाउँछौँ। पढिदिनुहोस् त कृपया। उनी रात येशू कहाँ आए र उहाँलाई भने, रब्बी, तपाईँ परमेश्वरबाट आउनु भएको गुरु हुनुहुन्छ भने हामीलाई थाहा छ, किनकि परमेश्वर भने कसैले पनि यी चिन्हहरू गर्न सक्दैन जो तपाईँ गर्नुहुन्छ। यहाँनिर निकोदेमसले आएर प्रभुलाई एउटा कुरा गर्छ, तपाईँ त परमेश्वरको मान्छे हो, तपाईँ त गुरु हो, तपाईँ त परमेश्वरपट्टिबाट आएको, तपाईँ जस्तो चिन्ह गर्ने त अरू कोही पनि छैन। अब यस्तो कुराहरू यहाँनिर परमेश्वर प्रभु यीशु मसीहको बारेमा निकोदेमसले यहाँनिर बताएको हामी यहाँनिर पाउँछौँ। तर प्रभुले उसको जवाब अघि यहाँनिर हामी नथानिएलसित उसले परमेश्वरको पुत्र तपाईँ भन्दाखेरि प्रभुले मानिसको पुत्रको खाँचोलाई बताउनु भएको जस्तो यहाँनिर तपाईँ त परमेश्वरको ठाउँबाट आउनु भएको, तपाईँ जस्तो ठुलो ठुलो काम गर्ने को छ र, अचम्मको काम गर्ने त तपाईँ मात्र हो भनेर एकदम प्रभुको सरकाई गरेको थियो। त्यो कुरोलाई जोडेर प्रभुले हो नि यस्तो उस्तो भन्नु भएन। एउटा अर्को विपरीत कुरा त्यहाँनिर फेरि त्यो व्यक्तिलाई पनि, निकोदेमसलाई पनि यहाँनिर प्रभुले गर्नुहुन्छ। यो विपरीत कुरा चाहिँ 3 पदमा हामी यहाँनिर पाउँदछौँ। पढिदिनुहोस् त। येशूले जवाब दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। यहाँनिर निकोदेमससित प्रभुले बात, अचम्म प्रकारको बात प्रभुले गर्नुहुन्छ नि है। आज हामीसित कोही मान्छेको भेटघाट भयो भने उसले गर्दै गरेको कुरा हामीले सुन्छौँ र त्यही कुरामा हामीले थैथाप पारेर हामीले त्यही कुरालाई लिङ्क गरिकन लान्छौँ नि है, त्यही कुरालाई हामीले बढाउँछौँ नि। तर प्रभु यीशु मसीहसितको बातचितमा यस्तो हुँदैन रहेछ। प्रभु यीशु मसीहलाई अर्कै कुरा गर्दैछ यहाँनिर, परमेश्वर तपाईँ त माथिबाट आएको चिन्ह चमत्कार गर्ने, ठुला ठुला कुराहरू गर्ने भनिकन प्रभुलाई सर्काउँदै ठुला ठुला कुरा गर्दै थिए। तर प्रभुले त्यो कुरालाई जोड्नु भएन, अर्कै विषय ल्याएर प्रभुले निकोदेमससित भन्नुभयो। त्यो कुरा चाहिँ के गरे, तिमीले नयाँ जन्म पाउनु, मान्छेले नयाँ जन्म पाएन भने स्वर्गीय राज्य उसले देख्न सक्दैन भनिकन प्रभुले यहाँनिर बताउनु भएको कुरा हामी यहाँनिर पाउँछौँ। अब निकोदेमसलाई भेट्नु, उसको इन्डिभिजुअल व्यक्तिसित भेट्नुको पर्पस चाहिँ, परमेश्वरको उद्देश्य चाहिँ के थियो भने नयाँ जन्मको बारेमा बताउनु
है। आज यस्तो व्यक्तिहरूसित प्रभुले जब भेट गर्नुभयो नि एउटा सानो कुरो उनीहरूको जीवनमा छोडिदिनु भयो, त्यो कुरो चाहिँ बढेर ठुलो भएको हामी निकोडेमस एउटा व्यक्तिलाई प्रभुले भेट्नुभयो, त्यहाँनिर निकोडेमससित प्रभु यसरी नयाँ जन्मको बात गर्नुहुँदाखेरि त्यो सानो कुरो एउटा विषय गर्नुभयो, त्यो त एउटा इतिहासै बन्यो। आजसम्म त्यो दिनदेखि लिएर आजसम्म निकोडेमस र प्रभुको बारेको कुराहरू कति कुरा गरिन्छ, कति यो बारेमा भनिन्छ है। आज प्रभुले सानोसित वार्तालाप मात्र गर्नुभएको थियो, कति ठुलो परमेश्वरले त्यो कुरोलाई बनाएर लानु इतिहास नै बन्यो है। यस कारणले गर्दाखेरि यो यूहन्नाको किताबमा चाहिँ प्राय जस्तो चाहिँ त्यहाँनिर कथाहरू छैन, घटनाहरू छ बेसी है। प्रभुले त प्यारेबल्सहरू बेसी भन्नु भएन। यूहन्नाको सुसमाचारमा चाहिँ त्यहाँनिर घटनाहरू बेसी के गरिन्छ लेखिएको हामी त्यहाँनिर पाउँदछौँ है। अरू गस्पलहरूमा अरू सुसमाचारको कुराहरूमा प्रभुले धेरै उखानहरू भन्नुभएको कुराहरू हामी त्यहाँनिर पाउँछौँ। तर यूहन्नाको ठाउँमा चाहिँ बेसी जस्तो चाहिँ प्रभुले चाहिँ व्यक्तिगत भेटघाट गरिकन एउटा त्यहाँनिर एउटा नक्सा सृजना गर्नुभएको छ, एउटा पर्पोज त्यहाँनिर उद्देश्यलाई पुरा गर्न चाहनुभएको। अब निकोडेमससित भेटघाट हुनुको परमेश्वरको उद्देश्य चाहिँ के रहेछ? नयाँ जन्म पाउनुपर्छ। निकोडेमसले मात्र नयाँ जन्म होइन, तर निकोडेमस पछिको भविष्यमा आउने सन्तान मान्छेहरूले प्रत्येकले के पाउनुपर्छ? नयाँ जन्म पाउनुपर्छ सम्बन्धमा बताउनको निम्ति चाहिँ निकोडेमससित भेटघाट गर्नुभयो। यो अकस्मात एक्सिडेन्टली भेटघाट पनि भएको होइन है। यो पनि एउटा उद्देश्य राखिकन प्रभु के गर्नुभयो? उनीसित भेटघाट गर्नुभयो है। आज परमेश्वरले कुनै पनि उद्देश्य राखिकन प्रत्येक व्यक्तिसित भेटघाट गर्नुहुन्छ भन्ने कुरो हामीले यो कुरोबाट हामी यहाँ के गर्छौँ? थाहा गर्न सक्छौँ। यसकारण नयाँ जन्म भन्ने कुरो आज इम्पोर्टेन्ट कुरा है। आज हाम्रो एलसादाई है हामी भन्छौँ है, हाम्रो एलसादाईको मण्डली हामी भन्छौँ है, हामीले यो सुनिरहेको छौँ नि है। यो चाहिँ के भएको अरे उहिलेदेखि नै हाम्रो मण्डली चाहिँ प्रभुको दास प्रभु भक्त सिंह अनि उहाँको सहयोगीहरूको साथमा भएको यो सुरु भएको मण्डली चाहिँ कसरी सुरु भयो अरे? जहिले पनि कसै मान्छे म क्रिस्चियन हो त भन्ने बित्तिकै उसलाई क्रिस्चियन हो तिमी भनेर सोध्दैन, तिमी नयाँ जन्म पाएको छौ कि छैन भनिकन। तर अब अहिले चाहिँ धेरै यो कुराहरू घट्दै गएको जस्तो छ है। एउटा क्रिस्चियन भयो भने म पनि क्रिस्चियन हो, तिमी क्रिस्चियन भन्नेमै मात्र के सीमित भइरहेको हुन्छ। त्यहाँनिर नयाँ जन्म भन्ने कुरो एकदम हराउँदै यो कुरोको चर्चा हटिँदै गएको हामी यहाँनिर पाउँछ। तर निकोडेमससितको बात गराइले चाहिँ उहाँ यो वार्तालापले चाहिँ यो कुरोलाई जाहेर गर्छ, यो कुरोलाई प्रकट गर्छ, स्पष्ट गर्छ कि नयाँ जन्म भन्ने कुरो चाहिँ कति इम्पोर्टेन्ट छ। क्रिस्चियन हुनु मात्रै काफी छैन, तर नयाँ जन्म पाउनुपर्छ भन्ने कुरो एकदमै के चाहिँ हो एकदमै खाँचो छ भन्ने कुरोलाई यहाँनिर बताएको हामी पाउँछ। निकोडेमससितको भेटघाटले चाहिँ प्रभु यीशु मसीहले चाहिँ यो उद्देश्य राख्नु भएको छ, प्रत्येक मान्छेले नयाँ जन्म पाउनुपर्छ, नयाँ जन्म पाएको हुनुपर्छ। आज विश्वासी क्रिस्चियन भएर त्यसमा सफिसियन्ट छैन। आज तपाईँ र म पनि यो नयाँ जन्म भन्ने कुरोलाई पाएको हुनुपर्छ भन्ने कुरो हामी यहाँनिर पाउँदछौँ। हामी बेसक हामीले नयाँ जन्म पाएको होला, तर यस्ता हुनसक्छ आज यो जुम मार्फत कतिले सुनिरहनु भएको छ भने पनि कतिलाई यो नयाँ जन्म पाउनु भएको अनुभव छैन भने आज यो निकोडेमस जस्तो व्यक्ति हुन सक्छ। निकोडेमस पनि मामुली मान्छे होइन, उसलाई सबै कुरो थाहा भएको मान्छे हो, तर पनि उसमा नयाँ जन्मको चाहिँ खाँचो थियो। जसरी नथनिएलको निम्ति प्रभु यीशु मसीह मानिसको पुत्रको सम्बन्धमा खाँचो थियो भने नथनिएल यो निकोडेमसलाई चाहिँ यहाँनिर नयाँ जन्मको खाँचो थियो। ऊ एउटा शासक थियो, त्यो पनि एउटा सिनेगोगको एउटा सभाघरको एउटा त्यहाँनिर परमेश्वरकै कुरा गर्नेहरूको बारेमा थिए भने पनि उसमा नयाँ जन्म भन्ने कुरो चाहिँ भएको थिएन, नयाँ जन्मको अनुभव चाहिँ उसमा थिएन। यस कारणले परमेश्वरले यो उद्देश्य राखिकन यहाँ प्रभुले के गर्नुभयो? उसित बात गर्नुभएको कुरा हामी पाउँछौँ। 5 पदलाई पनि हामी पढौँ। यसुले जवाब दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यभित्र पस्न सक्दैन। अब परमेश्वरको राज्यभित्र पहिला त देख्नु त्यहाँदेखि भित्र पस्नुको सम्बन्धमा यहाँनिर हामी कुरा गरिरहेको। आज परमेश्वर राज्यभित्र पस्नको लागि पनि ऊ नयाँ जन्म पाएको हुनुपर्छ। अब हामीले त यो स्वर्गको बारेमा मात्रै अब हामीले बेसी जस्तो यो कुरोलाई हामीले गर्छौँ, तर प्रभुको मण्डलीको सम्बन्धमा पनि यही कुरा हो। प्रभुको मण्डलीभित्र पनि ऊ आउन सक्दैन यदि नयाँ जन्म पाएको छैन।
ऊ चर्च आउँला, बाइबल पढ्ला, गीत गाउँला, भेटी लगाउला, अनेक कुराहरू उसले चर्चमै आएर गर्ला। तर ऊ अझै पनि परमेश्वरको राज्यदेखि चाहिँ बाहिर छ। मण्डलीमा चर्चमा पनि थुप्रो विश्वासीहरू भेला भएका हुन्छन्। मानिलिनुहोस् 100 जना भेला भएका छन् भने 100 जना मध्ये थोरै मात्र परमेश्वरको राज्यभित्र हुन्छ। त्यही पनि परमेश्वरको राज्यभित्र त्यहाँ भएको हुन्छ। परमेश्वरको राज्यभित्र हुनुको लागि नयाँ जन्म पाएको हुनुपर्छ। चर्च आउने बित्तिकै परमेश्वरको राज्यको भागीदार हुँदैन। अब स्वर्ग जानु भन्ने कुरो अब अर्कै कुरा, स्वर्ग जानु भन्ने कुरो अब अर्कै कुरा लागिरहेको। तर परमेश्वरको राज्य, परमेश्वरको यहाँ स्वर्गको कुरा गरेन, परमेश्वरको राज्यभित्र परमेश्वरको राज्य चाहिँ यहीँदेखि नै सुरु हुन्छ। आज तपाईँ र म अघि हामी नथुनियलको सम्बन्धमा त्यही कुरा हेरेकै हो। अब त्यसलाई हामी घरिघरि नडरायौँ। तर यता आएर हामी यहाँनिर यो कुरोलाई हामी हेर्न कोसिस गरिरहेको छौँ। हामी विश्वासीहरू जहाँ हामी एकत्रित हुन्छौँ, मण्डली चर्च भनिकन हामी भन्छौँ, त्यहाँभित्र पनि जो चाहिँ नयाँ जन्म नपाइकन आएर क्रिस्चियन मात्र भएर बसेको छ भने पनि ऊ चाहिँ परमेश्वरको राज्यभित्र छैन। तिमी त्यो परमेश्वरको राज्य त तिमीहरूभित्रै छ भनेर प्रभुले भन्नुभएकै हो। प्रभुले भन्नुभयो परमेश्वरको राज्य तिमीहरूभित्रै छ। तर त्यो भित्र आज त्यो भित्र चाहिँ त्यसले मात्र थाहा पाउन सक्छ जसले चाहिँ नयाँ जन्म पाएको छ अनि प्रभु यीशु मसीहमा उसले पापको क्षमा पाएको छ। आज तपाईँ र म यस्तो अवस्थामा हुन सक्छौँ, चर्चमा भेला भएको हुन सक्छौँ, मण्डली भनिकन ठुलो जमातमा भेला भएको हुन सक्छौँ, तर स्टिल हामी त्यो किङडम अफ गड परमेश्वरको राज्यदेखि चाहिँ बाहिर हुन सक्छ। परमेश्वरको राज्यदेखि बाहिर हुन सक्छ। त्यो परमेश्वरको त्यो परमेश्वरले बनाउनु भएको त्यो राज्य छ नि, त्यो राज्य चाहिँ आज तपाईँ र मलाई यो संसारमै भेला गरेर त्यहाँदेखि सुरु गर्नुपर्छ। तिमीहरूकै बिचमा छ भनेर सुरु गर्नु। अब त्यो राज्य तपाईँ र मेरो बिचमा सुरु भएको छ भने आज तपाईँ र मैले नै थाहा गर्नुपर्छ कि चाहिँ म पनि निकोडेमस जस्तै पो सबै कुरो गरेर पनि परमेश्वरको राज्यदेखि चाहिँ बाहिर छु कि आउट अफ द किङडम अफ गड, परमेश्वरको राज्यदेखि बाहिर यस्तो अवस्था। मण्डलीको सदस्य होला, चर्चको सदस्य होला, तर के किङडम अफ गड परमेश्वरको राज्यको सम्बन्धमा आज हामी के छ है? यो नयाँ जन्म पाएको हुनुपर्छ। मैले पनि धेरै वर्ष क्रिस्चियन भएर जीवन बिताएकै हो, तर नयाँ जन्म चाहिँ मैले पछि पाएँ है। मैले यो अनुभव गर्न पाएँ। क्रिस्चियन हुँदा अर्कै रहेछ, नयाँ जन्म पाउँदा अर्कै कुरा रहेछ। अझै धेरैले क्रिस्चियन भएर जीवन बिताइरहेका हुनसक्छ, क्रिस्चियन नाम राखेर क्रिस्चियन चर्च धाएर सबै कुरा गरेको हुनसक्छ, तर पनि अझै ऊ परमेश्वरको राज्यदेखि बाहिर हुनसक्छ। यसकारण परमेश्वरको राज्यको लागि चाहिँ नयाँ जन्मको खाँचो छ। प्रभु यीशु मसीह चाहिँ संसारमा चाहिँ उसले भनेको जस्तो यहाँ निकोदेमसले भनेको जस्तो चमत्कार तपाईँ गर्नु सक्नुहुन्छ, कत्रो प्रभु चमत्कारै मात्र देखाउन आउनु भएको हो, तर नयाँ जन्म दिन प्रभुले हिजो त्यही भन्नुभयो। तिमी नयाँ चमत्कारको पछि नै लागिरहेको छौ, तिमी चमत्कार देखे भनेर वाह वाह भनिरहेको छौ। आज धेरै क्रिस्चियन विश्वासीहरू आज चमत्कारको पछि लागिरहेका हुन्छ, तर नयाँ जन्म चाहिँ पर राखेको हुन्छ। तिनीहरू चाहिँ परमेश्वरको राज्यदेखि बाहिर हुन्छ। अनि प्रभुले भन्नुभयो नि न्यायको समय, तपाईँको नाममा हामीले कस्तो कस्तो कामहरू गर्यौँ त, कस्तो कस्तो कुराहरू गर्यौँ त, तपाईँकै नाममा गरेको त म तिमीहरूलाई चिन्दिनँ भन्छ। तिमीहरू चाहिँ परमेश्वरको राज्यदेखि बाहिरै छ, नयाँ जन्मै पाए। यसकारण नयाँ जन्म भन्ने कुरो चाहिँ कति इम्पोर्टेन्ट रहेछ। नयाँ सृष्टि बनाउन चाहनुभएको छ। यसकारण प्रभु यीशु मसीहले यो कुरो गर्नुभयो। दोस्रो कोरिन्थी 5 अध्यायको अब हामी 17 पद, अब हामी छिटो छिटो गरिकन पढ्छौँ। 5 अध्यायको 17 पदलाई पढिदिनुहोस् त। किनकि शरीरले आत्माको विरोधमा अभिलाषा गर्दछ र आत्माले शरीरको। यसै कारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बितिसकेका छन् र सबै कुराहरू नयाँ भएका छन्। नयाँ सृष्टिमा हुन्छ र ख्रीष्टमा हुनेहरू चाहिँ नयाँ जन्म पाएको हुन्छ। तिनीहरू नै परमेश्वरको राज्यको हकवाला पनि हुन्छ। यस कारणले गर्दा क्रिस्चियन हुनु भन्ने कुरो अर्कै कुरा हो। नयाँ मान्छे बनिनु, नयाँ व्यक्ति बनिनु, नयाँ ख्रीष्टमा नयाँ जन्म पाउनु भन्ने कुरो अर्कै कुरा हो। यस कारणले प्रभु यीशु मसीहमा नयाँ जन्म पाउनुपर्छ। नयाँ जन्म चाहिँ प्रभु यीशु मसीहमा पाइन्छ, पापको क्षमा। अनि त्यसको बादमा प्रभुले यहाँनिर नयाँ जन्म पाउनको लागि उहाँले शरीरमा जन्मेको छ, अर्कै शरीर
शरीर अनुसारको मान्छे अर्कै प्रकारको जन्मिएको, तर आत्मामा जन्मिने एकदम के छ, खाँचो छ भनिकन प्रभुले यहाँनिर निकोदेमसलाई के गरिदिनु भएको छ, यहाँनिर बताइदिनु भयो। अनि यहाँनिर भन्नुभयो पानी र आत्माद्वारा जन्मिन चाहिँ परमेश्वरको राज्यको लागि। पानी हामीलाई थाहा छ परमेश्वरको वचन हो, परमेश्वरको वचनको आधारमा भइकन कायल भइकन आफ्नो पापहरू मानिदिने र पवित्र आत्माको उहाँको कन्भिक्सनमा गएर पवित्र आत्माले हामीलाई जब पनि कन्भिक्ट गर्छ तब चाहिँ हामी कायल भइकन प्रभुलाई पापको क्षमा माग्ने त्यही व्यक्ति मात्र परमेश्वरको राज्यको के हुन्छ, हकवाला हुन्छ। यहाँनिर दोस्रो व्यक्ति निकोदेमससित परमेश्वरको उद्देश्य चाहिँ यो थियो नयाँ जन्मको सम्बन्धमा। अब हामी तेस्रो व्यक्तिको बारेमा हामी यहाँनिर हेर्न गइरहेको छौँ। यो चाहिँ हामी 4 अध्यायमा पढ्छौँ। यही किताबको 4 अध्यायमा अर्को व्यक्तिको सम्बन्धमा हामी हेर्छौँ। यहाँनिर यो चाहिँ एउटा सामरी स्त्रीको बारेमा हामीलाई यो घटना पनि थाहा छ। यो घटना पनि यहाँनिर प्रभु यीशु मसीहले यहाँनिर बताउनु भयो। अनि यहाँनिर भन्दैछ 4 अध्यायको 3 पदलाई पढिदिनुहोस् त। अब उहाँले यहुदिया छोड्नुभयो र फेरि गालील जानुभयो। 4 पद सामरियाबाट भएर जानु परेको थियो। यहाँनिर लेखेछ he needed to go through सामरिया। उहाँलाई त्यो सामरियामा भएर जानै पर्ने थियो। परमेश्वरले त्यहाँ एउटा उद्देश्य राख्नु भएको थियो। सामरियामा त्यसै जानु भएको होइन, त्यो सामरियाको बाटो भएर प्रभु त्यसै जानु भएको होइन, एउटा उद्देश्य राखेर त्यो बाटोमा हिँड्नु भएको रहेछ। त्यहाँनिर एउटा स्त्री आउनेवाला रहेछ जो स्त्रीसित परमेश्वरको प्रभु यीशु मसीहको बातचित हुनुपर्ने रहेछ। यो उद्देश्य राखिकन त्यो बाटो भरिकन प्रभु के गर्नुभयो, जानुभयो। अब यो स्त्रीको बारेमा हामीलाई थाहा छ। यो स्त्री चाहिँ एउटा कस्तो एउटा मान्छे हो, एउटा व्यभिचारी मान्छेको सम्बन्धमा हामी यो हेर्न सक्छौँ। त्यो धेरैजना पतिहरू उसको जीवनमा रहेछ। ती पतिहरूलाई उसले खुसी तुलाउन सकेनन्, न त आफै नै खुसी भए, न आफैमा सन्तुष्टता थियो। उसको जीवन त एकदम असन्तुष्टताले बितिरहेको उसको जीवन थियो। एउटा व्यभिचारी यो दिदीको बारेमा हामी यहाँनिर देख्न पाउँछौँ। अनि यो दिदीलाई नै प्रभुले भेट गर्नुपर्ने एउटा के थियो, चाहना राख्नु भएको थियो। अनि प्रभु जब उसित भेटघाट गर्नको निम्ति यहाँनिर जानुभयो, उसित भेटघाट गर्दाखेरि यहाँनिर प्रभु र त्यो स्त्रीको बातचित हामी यहाँनिर पाउँदछौँ। यहाँ अब हामी पढौँ त 19 पददेखि पढ्दै लानुहोस् त कृपया। 4:19 देखि। त्यस स्त्रीले उहाँलाई भने, हजुर तपाईँ भविष्यवक्ता हुनुहुन्छ भने म थाहा पाउँछु। हाम्रा पिता पुर्खाहरूले यस पहाडमा उपासना गरे र तपाईँहरू भन्नुहुन्छ यरुशलेमको त्यो ठाउँ हो जहाँ मानिसहरूले उपासना गर्नुपर्दछ। यहाँ हामीले के देख्यौँ, तिम्रो एकदम त्यहाँ तिमी 5 जना तिम्रो हस्बेन्डहरू एकदम तिम्रो पतिहरू भइसकेको छ। उसको इतिहास बताइदिँदाखेरि त ऊ छक्कै परेर तपाईँलाई त म त एउटा भविष्यवक्ता जस्तो पो लाग्न थाल्यो भनिकन त्यहाँ बातचित भएको हामी यहाँनिर पाउँदछौँ। अनि यो बातचित हुँदाखेरि प्रभुले उसितको बातचितमा यहाँनिर कुन प्रकारको कुरा गर्नुभयो, यहाँनिर पनि यो स्त्रीसितको बातचितमा पनि यहाँनिर प्रभुले एउटा कन्ट्रास्ट कुरा, एउटा विपरीत कुराहरू यहाँनिर गरेको हामी यहाँनिर पाउँछौँ। पानी प्रभुले पानी दिने सम्बन्धमा कुरा गर्नु, पानीको बारेमा कुरा गर्नुभयो। अनि पानी खाने विषयमा कुरा गर्नु, म तिमीलाई जीवनको पानी दिन्छु भन्दाखेरि मलाई त्यो पानी दिनुहोस् न भन्दा प्रभुले उसको विपरीत त्यो पानीको सम्बन्धमा कुरा गरेर पहिला तिम्रो पतिलाई बोलाएर आऊ भनिकन अर्कै विषयमा कुरा अब उसको जीवन खदाल खुदुल बनाइदिनु। तब चाहिँ उसले प्रभुलाई तपाईँ त भविष्यवक्ता पो हुनुहुँदो रहेछ भनिकन त्यति बेला पो उसले के गरे, प्रभुलाई त्यो प्रकारको स्वीकार गरिरहेको यहाँनिर हामी पाउँदछौँ। प्रभुलाई भविष्यवक्ताको रूपमा उसले यहाँनिर कुरा गर्छ। तर प्रभुले अर्कै कुराहरू यहाँनिर गर्नुभयो। यहाँनिर भन्दछ त्यो स्त्रीले, अब तपाईँ त यहुदी हो, यहुदीहरूले चाहिँ भन्दछ यरुशलेममा गइकन सेवा गर्नुपर्छ, उपासना गर्नुपर्छ भन्दैछ। अनि कति हामी चाहिँ यही ठाउँमा बसिकन हामी चाहिँ उपासना यही पर्वतमा उपासना गर्नुपर्छ, तपाईँहरू चाहिँ यरुशलेमको कुरा गर्नुहुन्छ, यो कस्तो कुरा हो भनिकन भन्दाखेरि 21 पदमा यहाँनिर प्रभुले उत्तर उनलाई दिनुहुन्छ। पढिदिनुहोस् त। यसुले उसलाई भन्नुभयो, हे नारी मलाई विश्वास गर, समय आउँछ जुन घडी तिमीले न त यस पहाडमा न त यरुशलेममा पिताको उपासना गर्नेछौ। यहाँनिर प्रभुले भन्नु समय आउँछ, समय एक दिन आउँछ, तिमीहरूले यो पहाडमा भन्दैछौ नि
उनीहरूले चाहिँ गिरिजिम भन्ने पहाडमा उपासना गर्नु पर्दो रहेछ। अनि अब यता यरुसलेममा गइकन गर्नुपर्ने चाहिँ माउन्ट मोरिया पहाडमा गइकन उनीहरूले उपासना गर्नुपर्ने। यहुदीहरूले चाहिँ मोरियाको कुरा गर्छ, सामरीहरूले चाहिँ गिरिजिमको कुरा गर्छ। यो पहाड र त्यो पहाडको कुरा गर्दैछौँ नि उपासनाको लागि। अब समय आउँदैछ त्यहाँनिर यो पहाड पनि हुँदैन, त्यो पहाडको कुरा पनि हुँदैन। अब यहाँनिर त्यो समय आउँदैछ। अब हामी एउटा खण्डलाई अलिकति हेरौँ। द आवर इज कमिङ, त्यो समय आउँदैछ, त्यो घडी आउँदैछ भनिकन प्रभुले यहाँनिर बताउनु भयो। अब 22 पदलाई पढिदिनुहोस् त। तिमीहरू जसलाई चिन्दैनौ उहाँको उपासना गर्दछौ, हामी चाहिँ जसलाई चिन्दछौ उहाँकै उपासना गर्दछौ, किनकि मुक्ति यहुदीहरूबाट छ। 23 पद। तर त्यो समय आउँछ र अहिले नै हो जुन घडी साँचो उपासकहरूले पिताको उपासना आत्मामा र सत्यतामा गर्नेछन्, किनकि उहाँको उपासना गर्नलाई पिताले यस्तैहरूलाई खोज्नुहुन्छ। यहाँनिर हामी के देख्यौँ? यहाँनिर भन्दैछ त्यो समय आउँदैछ। अब यो पहाड र त्यो पहाडमा उपासना गर्नेको कुरा हुँदैन, तर त्यो समय आउँदैछ भनेर 23 पदमा 21 पदमा भन्नुभयो। फेरि त्यही कुरोलाई रिपिट गरेर फेरि यहाँनिर भन्नुहुन्छ 23 पदमा फेरि भन्नुहुन्छ त्यो समय आउँदैछ, त्यो समय चाहिँ अहिले हो भन्नुहुन्छ। अहिले हो। यहाँनिर चाहिँ उपासना गर्नेहरूले चाहिँ त्यो पहाड र यो पहाडको कुरा हुँदैन, तर सत्यता र आत्मा र सत्यतामा गर्नुपर्ने कुरा हुन्छ भनिकन बताउनु भयो। त्यो घडी चाहिँ अहिले नै भनिकन बताउनु भयो। त्यो घडी आउँदैछ भन्नुभयो पहिला, तर अब अहिले चाहिँ आइपुगे पनि भन्नुभयो। अनि आइपुगेर यहाँनिर भन्नुभयो त्यो घडी चाहिँ अहिले नै हो। अनि उपासना गर्नेहरूले चाहिँ आत्मा र सत्यतामा गर्नुहुन्छ। अब अहिलेको समय अनुसारले हामीले यो कुरोलाई अलिकति मिलाउन पनि सक्छौँ। अब यहाँनिर सबै कुरो त लकडाउन छ है, सबै कुरो बन्द छ। अब उपासना गर्नेहरू कता जाने, कता जाने, यता जाने कि उता जाने कि हाम्रो र तिम्रो भन्ने कुराहरू अब हटिनुपर्छ भन्नुभएको नि। अब यतापट्टिको पहाड र उतापट्टिको पहाड छोड्नुपर्छ कुरा। हाम्रो चर्च र तिम्रो चर्च भन्ने कुरा छोड्नुपर्छ। हाम्रो मण्डली र तिमीहरूको मण्डली भन्ने कुरालाई छोड्नुपर्छ। अब चाहिँ यस्तो समय आउँदैछ, अब समय चाहिँ अहिले, अब यो समय आएको छ। यो समयमा चाहिँ हामीले उपासना चाहिँ आत्मा र सत्यतामा गर्ने खाँचो छ। त्यो पहाडमै गएर गरे भने पनि, यो पहाडमै आएर गरे भने पनि आत्मा र सत्यतामा गर्ने मान्छेको खाँचो छ भनिकन प्रभुले यहाँ बताउन चाहनु भएको छ। अब अहिले चाहिँ मान्छेहरूको भेला हुवाई चाहिँ हुन सक्छ। विश्वासीहरू त्यो पहाड र यो पहाड, हाम्रो चर्च र तिम्रो चर्च भनेर पनि जुट्न सक्छ। अब अहिले धेरै यो सम्बन्धमा बताइरहनु परेन, यो भइरहेकै कुरा छ, थाहा भइरहेकै कुरा हो। यता र उता, यताको उता, ताना तानी इत्यादि कुराहरू चलिरहेको छ। तर प्रभुले भन्नु समय आइपुग्यो। अब चाहिँ ताना तानेर यता र उताको होइन, अब चाहिँ आत्मा र सत्यतामा उपासना गर्नेहरूको खाँचो छ। यो सामरी दिदीलाई भेटेर चाहिँ प्रभुको उद्देश्य चाहिँ के रहेछ? उपासना गर्नु सम्बन्धमा कुरा गर्नु, उपासनाको सम्बन्धमा कुरा गर्न चाहनु भएको छ। अरूलाई आफ्नो आफ्नो विषयमा पर्पोजमा उद्देश्यमा भन्दै आउनुभयो भने अब यो दिदीसित चाहिँ के को विषयमा? उपासनाको विषय। अनि यो उपासनाको विषयमा कुरा गर्दाखेरि चाहिँ अब यो माउन्टेन र त्यो माउन्टेनको कुरा छोड्नुपर्छ। यो चर्च र त्यो चर्च, हाम्रो चर्च र तिम्रो चर्च भन्ने छोड्नुपर्छ। अब हामी चाहिँ सबभन्दा अब अहिलेको लकडाउनले त त्यही कुरा त गरिदियो, त्यही कुरा त गरिदियो। ठुलो ठुलो चर्चहरू अब अहिले ताला लगाएर राख्नु परेको छ। अब ठुलो ठुलो गिर्जा घरहरू मान्छेहरू भेला हुने त्यो ताला लगाएर राख्नु परेको छ। अब सत्यतामा बसेर आत्मा र सत्यतामा उपासना गर्नेहरूको प्रभुलाई खोज थियो, अब अहिले खोजिरहनु भएको छ। अब खोजिरहनु भएको छ। प्रभु यस्तो समयमा पनि प्रभुलाई आत्मा र सत्यतामा उपासना गर्ने मान्छेहरू चाहिँ के गर्दैछ, कसो गर्दैछ, कहाँ जाँदैछ, सङ्गतिको कति तृष्णा गर्दैछ, कतिको चाहना राख्दैछ, कसरी जुट्दैछ, कहाँ जुट्दैछ। ढुक्कै पो भयो, लकडाउन सुरु भएर त ढुक्कै ढुक्कै चर्च जानु पनि परेन, जाउँ पनि भन्दैन कसैले। अस्तितिर त सबले चर्च जाउँ कि जाउँ भन्थ्यो, अल्छी लाग्दा पनि। अब त लकडाउन भयो, जान्छु नि भन्दा पनि नजा भन्छ हो, अहिले सजिलो भएको छ। तर उपासकहरू चाहिँ प्रभु परमेश्वरलाई खाँचो छ, खोजिरहनु भएको छ। अब कहाँनिर चाहिँ भेटिन्छ जसले चाहिँ आत्मा र सत्यतामा गर्छ।
अब त्यहाँनिर कुनै पनि जग्गा प्लेस बिल्डिङको आधारमा गर्दैन, त्यो प्लेस र बिल्डिङको आधारमा अब उपासना हुँदैन। अब उपासना गर्नुपर्ने चाहिँ आत्मा र सत्यतामा हो। अब कहाँनिर बसेर गर्ने, कसरी बसेर गर्ने, जहाँनिर प्रभुको लोकहरू भेला हुन्छ त्यो मण्डली हो भने अब कस्तो प्रकारले उपासना गर्ने, आराधना गर्ने, प्रभुलाई त्यो कुरोको के छ थाहा छ। यसकारण त प्रभुले भन्नुभयो जहाँ 2 वा 3 मेरो नाममा भेला हुन्छ। प्रभुले कुनै पहाडहरू रोज्नु भएन, कुनै जग्गा स्पेसिफिक जग्गाहरू बताउनु भएन। पुरानो समयमा बतायो भने पनि नयाँ समयमा आइकन चाहिँ प्रभुले त्यो एउटा नयाँ कुराहरूलाई बताउँदै जानु हुँदाखेरि अब चाहिँ जहाँ 2 वा 3 मेरो नाममा भेला हुन्छ, जहाँ जुट्छ आत्मा र सत्यतामा, त्यहाँ जुट्नेहरूमा पनि आत्मा र सत्यतामा उपासना गर्नेहरूले मात्र साँच्ची नै उपासना गर्दछ। नभए चाहिँ त्यो अर्कै प्रकारको उपासना, त्यो उपासना गर्न योग्य पनि हुँदैन। यस कारणले गर्दाखेरि यता र उताको कुरा होइन, यता र उताको कुरा होइन, हाम्रो र तिम्रो भन्ने कुरा होइन, तर उपासना चाहिँ हामीले आत्मा र सत्यतामा गर्नुपर्छ। ठुलै जग्गामा बसेर, दामी जग्गामा बसेर पनि उपासना चाहिँ आत्मा र सत्यतामा भएको छैन भने त्यो उपासना परमेश्वरलाई गर्न योग्य हुँदैन। यसकारण मत्तीको किताबमा एउटा यहाँनिर एउटा पद लेखेको छ, त्यसलाई पढौँ त। मत्ती 15 अध्यायमा आउनुहोस् त। मत्ती 15 अध्यायको हामी एउटा पदलाई पढौँ त। यहाँनिर मत्ती 15 अध्यायको 9 पदलाई पढिदिनुहोस् त। तर यिनीहरू व्यर्थमा मेरो उपासना गर्छन्, किनकि मानिसहरूका आज्ञाहरूलाई धर्म शिक्षाहरू चाहिँ सिकाउँछन्। व्यर्थमा मेरो उपासना गर्छन्। व्यर्थमा उपासना गर्नेहरू पनि त्यहाँनिर हुन्छ। व्यर्थमा, युजलेस, भेन, इन भेन भनिकन लेखेको छ। व्यर्थमै, त्यसको फाइदा के छ? आज तपाईँ र मेरो उपासना चाहिँ कस्तो छ? त्यो पहाडलाई यो पहाडलाई बेस गरेर गर्दैछौँ कि त्यो पहाड र यो पहाडको आधारमा गर्दैछौँ कि आत्मा र सत्यताको भरमा गर्दैछौँ? आज परमेश्वरलाई चाहिँ आत्मा र सत्यतामा उपासना गर्नेहरूको खाँचो छ अनि उहाँले खोजिरहनु भयो। यो स्त्री एउटा व्यभिचारी भए पनि उसको अवस्था ठिक थिएन। अघि नतनेलको त कति राम्रो थियो, उसमा छल छैन भन्ने प्रभुले रिकमेन्ड गर्नुभयो भने अब यो सामारी स्त्री त कस्तो छ? एउटा व्यभिचारी स्त्री। उसलाई परमेश्वरले आत्मा र सत्यताको सम्बन्धमा कुरा गर्छ, किनभने उसलाई उपासनाको चाहना थियो, चासो थियो। प्रभुसित उसले बात गर्दाखेरि एकैचोटि उसले उपासनाको कुरा गर्छ। यहुदीहरूले चाहिँ यरुसलेमको कुरा गर्छ, हामी सामारीहरू चाहिँ यताको पहाडको कुरा गर्छौँ। उपासना चाहिँ कसरी गर्नुपर्ने हो उसको मनमा ठुलो चाहना थियो, उपासना कसरी गर्नु। अब समय आउँछ, समय चाहिँ अहिले आएको छ, यो चाहिँ आत्मा र सत्यतामा गर्ने खाँचो छ। पहाडलाई हेरेर होइन, त्यहाँ र यहाँ कुदेर होइन, तर आत्मा र सत्यतामा गर्नेको खाँचो छ भनिकन प्रभुले यहाँनिर उपासना गर्नेको सम्बन्धमा बताउनु भएको हामी यहाँनिर पाउँदछौँ। यस कारणले गर्दाखेरि सामारी स्त्रीसितको भेटघाटको उद्देश्य चाहिँ प्रभुले उपासनाको सम्बन्धमा राख्नु, यो एकदम इम्पोर्टेन्ट हो। उपासना चाहिँ हामीले कसरी गर्नुपर्छ, कस्तो ठाउँमा गर्नुपर्छ, कस्तो प्रकारले गर्नुपर्छ, यो सम्बन्धमा प्रभुले यहाँनिर बताउनु भएको हामी पाउँछौँ। अब अन्तिम समय त धेरै गएको, तर म अलिक संक्षिप्तमा डोल भाइ हुन्छ समय लिनुहोस् टाइम, नो प्रब्लम। ए हुन्छ, थ्याङ्क यू। यहाँ अब अर्को व्यक्तिको बारेमा हामी यहाँनिर यहुन्नाको किताबमा हामी पाउँछौँ। यो अन्तिम हो, म यसमा बेसी जानु चाहदिनँ र प्रभुले कहाँसम्म लानु। हेरौँ, यहुन्ना 11 अध्यायमा एउटा व्यक्तिको बारेमा अर्को कुरा गर्नुहुन्छ। एउटा परिवारै छ यहाँनिर, यहाँनिर चाहिँ लाजरसको कुरा हो। अनि एउटा व्यक्ति नै, एउटा परिवारै छ यहाँनिर, 3 जनाको देखाएको छ है। लाजरस र उसको 2 जना दिदीहरूको सम्बन्धमा यहाँनिर बताएको छ। अनि लाजरस त मरेको अवस्थामा प्रभु गएर भेट्नुपर्छ। लाजरस त मरेको अवस्थामा प्रभु गएकन के गर्नुपर्छ? भेट्नुपर्छ। प्रभुलाई त्यहाँनिर जानुपर्ने अगाडि नै खबर आएको। प्रभु र पनि अल्याङ टल्याङ गरेर ढिलो जानुभयो है। यहाँनिर परमेश्वरले के न के उद्देश्य राखेर उहाँको हिँडाइ, उहाँको बाटो चुनाइ, कताबाट जानुपर्ने सबैमा परमेश्वरले एउटा उद्देश्य राखेर जानु हुँदो रहेछ। अनि यहाँनिर के गर्नुभयो? यहाँनिर लाजरसलाई भेट्नु पनि ढिलो गर्न चाहनु। अनि जब लाजरस भएकोमा प्रभु पुग्नुभयो त्यति बेला त 4 दिन भइसकेको थियो।
4 दिन भइसक्यो त्यो लास एउटा गनाउने अवस्थामा पुगिसकेको हामी यहाँनिर पाउँछौँ। जब प्रभुले लाजरसको सम्बन्धमा त्यहाँनिर भेटघाट गर्न जाँदा उसको दिदीहरूसित बात भयो। दिदीहरूसित बात हुँदाखेरि यहाँनिर के पाउँदछौँ, प्रभुले के भन्नुभयो, लाजरस के हुन्छ, जिउँदो हुन्छ। लाजरस के हुन्छ, फेरि बौरेर उठ्छ भनिकन प्रभुले 11 अध्यायको 23 पदमा प्रभुले भन्नुभयो। अनि उसको दिदी मार्थाले उत्तर के दिन्छ, लास्ट दिनमा अन्तको दिनमा त लाजरस बौरेर उठ्छ, त्यो कुरो मलाई पनि थाहा छ भन्नुभयो। यो मार्थाले त्यस्तो प्रकारले भने। तर प्रभुले फेरि 25 पदमा आएर चाहिँ प्रभुले के भन्नुभयो, पढिदिनुहोस् त। यसुले तिनलाई भन्नुभयो, बौरी उठाएर जीवन म नै हुँ, जसले ममाथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ। यहाँनिर प्रभुले चाहिँ अर्कै कुरा गर्नुभयो। प्रभुले लास्ट दिनमा उठ्छ भनेर भन्दाखेरि हो लास्ट दिनमा पछि ऊ पनि बौरेर उठ्छ भन्नु भएन। तर अर्को कुरा गर्नुभयो, आई एम द रेजरेक्सन एन्ड द लाइफ, म नै पुनरुत्थान हो, तिमी कहिलेको लागि पर्खिन्छौ, अहिले म तिम्रो सामने पुनरुत्थान हो, म नै यहीँनिर छु। प्रेजेन्ट कुरा यहाँनिर गर्नु। त्यहाँनिर प्रभुले एकदम वर्तमान कुरालाई प्रभुले त्यहाँनिर अगाडि के गरिदिनु भयो, राख्नु। म नै हो, आई एम द रेजरेक्सन, म नै पुनरुत्थान हो, म नै बौरी उठाइ हो भन्ने कुरो चाहिँ यो मार्थाले नजानेको, यो परिवारले नजानेको सम्बन्धमा प्रभुले यहाँनिर कुरा गर्नु। अब यो लाजरस र लाजरसको परिवारलाई प्रभुले भेट्न जानुको उद्देश्य चाहिँ के रहेछ, उहाँले रेजुरेक्सनको सम्बन्धमा, बौरी उठाइको सम्बन्धमा केही कुराहरू गर्न चाहनुहुन्छ। अनि यो कुराहरू प्रभुले उनीहरूलाई यो कुरो बताउन चाहनुभएको छ कि यो बौरी उठाइ भन्ने कुरो चाहिँ पछिको दिनको कुरा मात्रै नसोच, फ्युचरको कुरा मात्रै नसोच, यो चाहिँ प्रेजेन्टमा पनि त्यति नै के छ, यो कार्यकारी छ। प्रभुले यो कुरोलाई यहाँनिर उहाँले एकदम अहिले नै कुरोलाई बताउन छ। यो कुरोलाई चाहिँ तपाईँ र मैले पनि एक्सपिरियन्स गर्नुपर्छ भन्ने कुरो बताउनु भयो। बौरी उठाइको सम्बन्धमा, प्रभु यीशु मसीहको बौरी उठाइको सम्बन्धमा अब हामीलाई त्यसको सामर्थ्यको सम्बन्धमा पनि प्रभुले के गर्न चाहनुभएको छ, बताउन चाहनुभएको छ। हामी यो कुरोलाई यहाँ फिलिपीको पत्रीमा 3 अध्यायको 10 पदमा पौलले पनि यो कुरोको एक्सपिरियन्स, उसले लास्ट दिनको कुरा गर्दैन, यो कुरोलाई उसले त्यति बेला नै फिल गर्ने कुरालाई यहाँनिर बताउँछ। पढिदिनुहोस् त, फिलिपी 3 को 10 पद 11। र उहाँको मृत्युसँग एक रूपको भएर म उहाँलाई उहाँको बौरी उठाइको सामर्थ र उहाँका दुःखहरूको संगति जान्न सकूं। यहाँ द पावर अफ हिज रेजुरेक्सन, आई मे नो द पावर अफ हिज रेजुरेक्सन, उहाँको पुनरुत्थानको सामर्थ्यलाई म जान्न सकूं, उहाँको पुनरुत्थानको सामर्थ्य, उहाँको जिउँदोपनको सामर्थ्यलाई मैले के गर्न सकूं, जान्न सकूं, बौरी उठाइको सामर्थ्यलाई म जान्न। आज तपाईँ र मैले पनि हाम्रो जीवनमा प्रभुको बौरी उठाइको सामर्थ्यलाई चाहिँ एक्सपिरियन्स गर्नु। कुनै पनि अवस्थामा हामीलाई कुनै दुःख, कुनै अभाव, कुनै प्रकारको अप्ठ्यारो गाह्रो अवस्थामा चाहिँ प्रभुको पुनरुत्थानको सामर्थ्यले चाहिँ हामीलाई फेरि के गर्छ, उठाउँछ। त्यो कुरो चाहिँ तपाईँ र मैले एक्सपिरियन्स गर्नुपर्छ। एउटा विश्वासी भएपछि, प्रभुको लोक भएपछि चाहिँ उहाँको पुनरुत्थानको त्यो सामर्थ्यलाई चाहिँ तपाईँ र मैले के गर्नुपर्छ, एकदम अनुभव गरेको पर्छ। त्यो भविष्यमा पुनरुत्थान हुने कुरालाई मात्र होइन, तर अहिले पनि एट प्रेजेन्ट पनि आज हामी चाहिँ एकदम पाप अधर्म कतिवटा अप्ठ्यारो कुराहरूमा मरेको अवस्थामा गइपठाउँछौँ, तल गएको तर फेरि त्यहाँबाट जिउँदो भएर उठेको अनुभव हामीले के गर्नुपर्छ, हाम्रो जीवनमा एक्सपिरियन्स गर्नुपर्छ। प्रभुले यो कुरोलाई बताउन चाहनुहुन्छ। उहाँले कुनै पनि यो कुरोलाई चाहिँ यहाँनिर भन्नु भएन, म चाहिँ पुनरुत्थान हुनेछु भन्ने कुरा गर्नु भएन। म पुनरुत्थान हुँ, अहिलेको प्रेजेन्ट कुरा उहाँले जहिले पनि उहाँ चाहिँ पुनरुत्थित प्रभु हुनुहुन्छ। आज त त्यो प्रभु आज हाम्रो बिचमा हुनुहुन्छ भने आज हाम्रो जीवनमा पनि हामीले तपाईँ र मैले यो एक्सपिरियन्स गरेको चाहिँ परमेश्वरले के गर्नुहुन्छ, चाहना राख्नुहुन्छ। अब 11 पदलाई पनि पढिदिनुहोस् त। र जसरी भए पनि म मरेकाहरूबाटको बौरी उठाइसम्म आइपुग्न सकूं। यहाँ उसले दुईटा कुरा गरे नि त। 10 पदमा चाहिँ म जान्न सकूं, त्यो पुनरुत्थानको सामर्थ्यलाई म जान्न सकूं, म एक्सपिरियन्स गर्न सकूं, म अनुभव गर्न सकूं भनिकन 10 पदमा भन्यो भने 11 पदमा आएर चाहिँ भन्दछ त्यो लास्ट दिनको पुनरुत्थानको सम्बन्धमा गर्छ। त्यो पुनरुत्थानमा म भागी पनि हुन, त्यो पुनरुत्थान लास्टको मरेकाहरूको फेरि पुनरुत्थान हुन्छ,
त्यसमा म पनि भागी हुन सकौँ, म पनि त्यसलाई अटेन्ड गर्न सकौँ, त्यसमा म पनि सहभागी हुन सकौँ भन्ने मेरो पनि चाहना छ। यो चाहिँ पावलको एउटा ठुलो विचार। यसकारण गर्दा आज तपाईँ र मैले पुनरुत्थानको सम्बन्धमा दौडी उठाएको सामर्थ्यलाई चाहिँ हाम्रो डेली लाइफमा एक्सपिरियन्स गर्नुपर्ने रहेछ। तपाईँ र मैले यसलाई अनुभव गर्नुपर्ने रहेछ। कुनै पनि कुराहरूको बिचमा पुनरुत्थानको सामर्थ्य हामीलाई चाहिन्छ। जो कुरो तपाईँ र मैले के गर्नुपर्छ, अनुभव गर्नुपर्छ। यो लाजरस बेथानीको परिवारमा प्रभुले यही कुरा बताउन चाहनुभयो। लाजरस चाहिँ मरेर भएपछि जिउँदो हुन्छ भन्ने होइन, प्रभुले त्यति बेलै जिउँदो बनाइकन देखाउनु भयो। एट प्रेजेन्ट त्यही समयमा उहाँले उसलाई जीवित बनाउनु भयो। अनि उहाँले यो कुरोलाई हाम्रो जीवनमा चाहिँ हामी चाहिँ बौरी उठाएको सामर्थ्यलाई चाहिँ एक्सपिरियन्स गऱ्यौँ। हामी आफै पनि मरेकोबाट हामी बप्तिस्मा लिँदा फेरि मरेको पापमा मरेर फेरि हामी जिउँदो भएको हामीले अनुभव हामीले बप्तिस्मा लिँदा मात्र होइन, बप्तिस्मा दिँदा फेरि वचन दिनुहुन्छ प्रभुको दासहरूले, बप्तिस्मामा हामी मर्छौँ, हामीलाई पानीमा हालेको गाड छ, पानीबाट निकाल्दा फेरि हामी नयाँ मान्छे भएर जिएको हो भनिकन नयाँ मान्छे चाहिँ पुनरुत्थित मान्छे, रिजरेक्टेड हामी मान्छे हुनुपर्छ। त्यो चाहिँ हामीले यसो देख्दाखेरि त पुरानै मान्छेको शरीर छ सबै कुरो, तर अनुभव चाहिँ नयाँ मान्छे, एक्सपिरियन्स चाहिँ हाम्रो नयाँ मान्छे, पुनरुत्थित मान्छेको। मेरोमा चाहिँ म चाहिँ पुनरुत्थित मान्छे, आई एम अ रिजरेक्टेड म्यान भनिकन एक्सपिरियन्स चाहिँ हाम्रो डेली लाइफमा गर्नु। अनि त्यो मान्छेकै साँच्ची नै अन्तमा चाहिँ फेरि त्यो मान्छे पुनरुत्थित मान्छे पनि हुन सक्छ। अहिले चाहिँ कुनै पनि कुरोमा हामी मर्नै सकेनौँ, पापमा हामी, त्यही कारण पावलले भन्छ आई डाई डेली, म दिनहुँ मर्छु अनि पुनरुत्थित मान्छे पनि म दिनहुँ हुन्छु। पावलको यही एक्सपिरियन्स। आज तपाईँ र म पनि प्रत्येक कुरामा हामी मर्नुपर्छ अनि फेरि हामी जिवित हुनुपर्छ। परमेश्वरको प्रभु यीशु मसीहको पुनरुत्थानले को सामर्थ्यले हामीलाई जिउँदो बनाएर हामी त्यतिकै ढलेर बस्दैनौँ, हामी फेरि उठ्छौँ। आज परमेश्वरको यो चाहना छ। यस कारणले गर्दा फेरि यहाँनिर लाजरससँगको वार्तालाप वा लाजरसको परिवारसँगको वार्तालापमा चाहिँ बातचित गराएमा चाहिँ प्रभुले उहाँको पुनरुत्थानको सम्बन्धमा जो चाहिँ हामीले दिनौँको जीवनमा एक्सपिरियन्स गर्नुपर्छ, अनुभव गर्नुपर्छ भने अनुभवमा चाहिँ त्यसलाई एटेन्ड गर्नको लागि, त्यसलाई हामी भेट्नको लागि, त्यो समयको लागि पनि हामी के हुनुपर्छ, तयारी हुनुपर्छ। यस कारणले गर्दा फेरि आज हामी यो चारवटा व्यक्तिहरूको सम्बन्धमा हामीले यहाँनिर हेर्न पायौँ। यो चाहिँ हाम्रो निम्ति एसेन्सियल कुराहरू हामी यहाँनिर बन्न सक्छ। यो चाहिँ हाम्रो निम्ति एकदम इम्पोर्टेन्ट, यो प्राइमेरी कुराहरू, बुनियादी कुराहरू हाम्रो निम्ति यो हुन सक्छ। अब हामी अन्तको दिनमा गएका छौँ, लास्ट डेजको कुराहरू हामी गर्छौँ, त्यो गर्नै पर्छ, त्यो हामीले कुराहरू गर्नै पर्छ। त्यो अन्तको दिनमा सबै संसारको सम्बन्धमा हामी कुरा गर्छौँ, त्यो हो पनि हामीले अनुभव गर्नुपर्छ। तर त्यतापट्टि मात्रै कुरा गरेर अब अहिले लकडाउनको आज के को अब यस्तो यस्तो कुरा हामीले त्यो हामीले वचन पनि सुनेको छौँ, वचन सुन्नु पर्छ, अहिले सबै कुराहरू गर्नुपर्छ। तर त्यतापट्टि लागेर हाम्रो यो बुनियादी कुराहरूलाई चाहिँ हामी त्यसमा बनिएको छैन भने चाहिँ संसारसँगै हामी यिनीहरू लकडाउन भएर स्वर्गमा जानुपर्ने यहीँ संसारमै लकडाउन भएर बस्नु भयो। संसारमा लकडाउन भएर बस्नु भने चाहिँ अर्कै कुरा हो फेरि। यस कारणले गर्दा तपाईँ र मलाई चाहिँ परमेश्वरको चाहना छ यो अन्तको समयको कुराहरू गरेर, संसारको सम्बन्धका कुराहरू गरेर चाहिँ प्रभुले यहाँ बेसी ठुलो कुरा गर्नुहुन्न। त्यो बेसी कुरा अरू विषयमा थुप्रो थुप्रो कुरा गर्नुहुन्छ, तर यो संसारको अन्तको सम्बन्धमा कुरा गर्दा प्रभुले एउटा कुरा गर्नुहुन्छ। हामी त्यो यहुन्नाको किताबमा हामी पढौँ। आज हामीले यहुन्नाको पुस्तकलाई अलिकति हामीले हेरेका हौँ। यहुन्ना 16 अध्यायमा यहाँनिर प्रभुले भन्नुभयो, यहाँनिर 16 अध्यायको 33 पदलाई पढिदिनुहोस् त। ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ र साहस गर, मैले संसारलाई जितेको छु। संसारमा सङ्कष्ट हुन्छ, यस्तो लकडाउन हुन्छ, आपद विपद अनेकौँ कुराहरू हुन्छ। अब त्यसमा तिमीहरू के गर्नुपर्छ, प्रभुले यहाँ दुनियाँभरको कुरा गर्नु भएन, त्यति मात्र कुरा गर्नुभयो। बी अफ गुड चियर, एकदम साहस गर, ढाडस गर, भरोसा गर भनिकन उहाँले त्यो कुरा गर्नुभयो। अनि बेसी कुरा गर्नु भएन। तर त्यो कुराको लागि अगाडिपट्टिका कुराहरूमा चाहिँ अब हामीले यहाँनिर हेर्छौँ हाम्रो चर्च लाइफ कस्तो छ। हामी यहाँनिर नथनेलको सम्बन्धको कुरा हेरौँ। हामीले प्रभु यीशु मसीहको दुःख भोगाइमा, उहाँको दुःख भोगाइ, उहाँको बलिदानमा हामीले विश्वास गरेर पापको क्षमा पाएर मण्डलीमा आएका छौँ कि हामी त्यसै आएर बसिरहेको छौँ।
हामीले त्यो अनुभव छैन भने चाहिँ आज नथानिएल जस्तो एउटा राम्रो शरीफ मान्छे भए तापनि, दामी मान्छे भए तापनि प्रभु यीशु मसीह मानिसको पुत्रको खाँचो छ। आज तपाईँ र मलाई त्यो खाँचो छ। प्रभु यीशु मसीहमा पापको क्षमा हाम्रो भएको हुन्छ। दोस्रो कुरा अब हामीले हेरेर निकोडेमस भन्नेको सम्बन्धमा आज हामीले कुरा एकदम अन्तको दिनको लकडाउनको कुरा गरे तापनि यता निकोडेमस जस्तो भएर बसिरहेको छौँ जसमा चाहिँ नयाँ जीवन भन्ने छैन भने हाम्रो निम्ति ठुलो लस हुन्छ, ठुलो हाम्रो निम्ति हानि नोक्सानी हुन्छ। त्यसकारण नयाँ जन्म भन्ने कुरो प्रभु यीशु मसीहमा पाउन सक्छ। यो कुरोलाई हामीले ख्याल गर्नुपर्ने कुरा हो। भने अर्को हामीले यहाँनिर सामरी स्त्रीको सम्बन्धमा हेऱ्यौँ। आज प्रभु यीशु मसीह परमेश्वरको उपासना गर्ने उपासकहरूको खाँचो छ, जो चाहिँ आत्मा र सत्यतामा गर्ने, कि यतापट्टि र उतापट्टि लागेर उपासना गर्नेहरूको खाँचो छैन। यो झुन र त्यो झुन भनेर उपासना गर्नेहरूको खाँचो छैन। यो पहाड र त्यो पहाडको निम्ति उपासना गर्नेहरूको खाँचो प्रभुलाई छैन। तर आज चाहिँ उपासकहरू चाहिँ आत्मा र सत्यतामा गर्नेको खाँचो छ। आज संसारको अन्त हुनुभन्दा अगाडि यो कुरोहरू हामीले बनाइहाल्नुपर्छ। भने अर्को लाजरसको परिवारको सम्बन्धमा बेथानीमा हामीले के देख्यौँ? पुनरुत्थानको सामर्थ्यको एक्सपिरियन्स गर्नु। अहिले लकडाउनमा हामी लालाकलुलुक भइरहेको छौँ भने हामीलाई पुनरुत्थानको सामर्थ्यको खाँचो पर्छ, पावर अफ रेजरेक्सनको खाँचो पर्छ। संसारको कुरा सुनेर लालाकलुलुक हुँदैछौँ भने पुनरुत्थानको खाँचो पर्छ, जसले हामीलाई के गर्छ? एकदम पुनरुत्थित गर्छ, हामीलाई फेरि रिभाइभ गर्छ, फेरि हामीलाई रिस्टोर गर्छ, फेरि हामीलाई बलियो बनाउँछ। आज यो कुरोहरूलाई हामीले तपाईँ र मैले बिर्सी पठायौँ भने चाहिँ अब संसारको लकडाउन र थुप्रो कुराहरूलाई सुनेर त्यतापट्टि नै गयौँ भने आज संसारमा पनि दुःख नै छ, अनि प्रभु आउँदाखेरि पनि हामी प्रभुसित जाने लायकको बनिन सक्छौँ। त्यस कारणले प्रभुले तपाईँ र मलाई बनाउनु, प्रभुसित भेट गर्नको निम्ति। अब यो संसारको अवस्थाहरूले प्रभुसित एकदम नजिकैमा चाँडै भेट गर्नुपर्ने अवस्थामा छ। म बनिनुपर्छ, हामी बनिनुपर्छ। यो चारैवटा ठाउँहरूमा परमेश्वरको उद्देश्य छ, पर्पोज छ। उहाँले तपाईँ र मलाई बोलाउनु भएको उद्देश्यहरू छ, ताकि तपाईँ र मेरो जीवन मण्डलीको जीवनमा, तपाईँ र मेरो उपासनाको सम्बन्धमा, तपाईँ र मेरो नयाँ जन्मको सम्बन्धमा, तपाईँ र मेरो पुनरुत्थानको सम्बन्धमा आज परमेश्वरले बनिएको चाहना राख्नुहुन्छ। यस कारणले गर्दा तपाईँ र म बन्यौँ र प्रभुले हामीलाई सहायता गरून् र प्रभुले त्यो स्तरमा उहाँको उद्देश्य, पर्पोजलाई हाम्रो जीवनमा प्रकट गरे।